अध्यक्षता ग्रहण गर्नको लागि राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति कास्कीका अध्यक्ष आदरणीय रोमहर्षण पौडेलज्यूलाई अध्यक्षताको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूको माइक म्युट छ। धन्यवाद सचिवज्यू, मैले अध्यक्षताको आसन ग्रहण गरेँ। कार्यक्रमलाई अगाडि बढाउनु होला। त्यसैगरी आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समितिका आदरणीय अध्यक्ष लक्ष्मण शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नमस्ते, अभिवादन काठमाडौँबाट म तपाईहरुसँगै हुनेछु। कार्यक्रम अगाडि बढाउनु होला। त्यसैगरी आजको कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि नेपाल राष्ट्रिय शिक्षक संगठन गण्डकी प्रदेश इन्चार्ज तथा राष्ट्रिय समितिका उपाध्यक्ष जङ्गबहादुर गर्बुजाज्यूलाई अनुरोध गर्दछु। उहाँ आउनु भएको छ कि छैन, साथीहरूले इन गराउनु होला आइपुग्नु भएको छैन भने। त्यस्तै गरी नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समितिका उपाध्यक्ष विशिष्ट अतिथिको रूपमा म आदरणीय जमुना चापागाई म्याडमलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समितिका महासचिव आदरणीय हंस बहादुर शाहीज्यूलाई हार्दिक अनुरोध गर्दछु। मैले स्क्रिनमा देखाइरहेको छु, भर्चुअली हामी आसन ग्रहण गराउने भएको कारणले गर्दाखेरि। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गराउनको लागि नेपाल राष्ट्रिय शिक्षक संगठनको तर्फबाट नेपाल शिक्षक महासंघमा प्रतिनिधित्व गर्नुहुने राष्ट्रिय समिति सदस्य आदरणीय शिक्षक लोचना अधिकारी कास्कीकै विद्यालयमा कार्यरत हुनुहुन्छ। उहाँलाई हार्दिक अनुरोध गर्दछु। उहाँ अहिले शोकमा हुनुहुन्छ। उहाँको आदरणीय आमा ममतामयी माताको देहावसान भएको आज 10 दिन मात्रै भएको छ। म यहाँबाट स्मरण गर्न चाहन्छु। दिवंगत आमाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न र परिवारप्रति समवेदना व्यक्त गर्न पनि चाहन्छु। त्यसैगरी आसन ग्रहणकै क्रममा नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समिति नेपाल राष्ट्रिय शिक्षक संगठन गण्डकी प्रदेश समितिका अध्यक्ष आदरणीय रामप्रसाद पोखरेल सरलाई म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। राम सर। नमस्कार, धन्यवाद। यसैगरी आसन ग्रहणकै क्रममा म हार्दिक अनुरोध गर्दछु नेपाल राष्ट्रिय शिक्षक संगठन गण्डकी प्रदेश समितिका वरिष्ठ उपाध्यक्ष तथा एमटीए कास्कीद्वारा सञ्चालित भर्चुअल स्कुल लर्निङ सेन्टरका पेडागोजिकल ब्युरो प्रमुख, केन्द्रीय समितिद्वारा तयार गरिएको आइसिटी ब्युरोका प्रमुख पनि हुनुहुन्छ आदरणीय केशवराज घिमिरे सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। अतिथिको आसन ग्रहणको क्रममा शिक्षा विकास तथा समन्वय इकाइ कास्कीका प्रमुख आदरणीय नारायण प्रसाद सुवेदी सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणकै क्रममा नेपाल राष्ट्रिय शिक्षक संगठनको तर्फबाट नेपाल शिक्षक महासंघका अध्यक्षको रूपमा प्रश्न हुने आदरणीय सर बोधराज पौडेलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु अतिथिको रूपमा। बोधराज सर। यसैगरी सहभागी अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि राष्ट्रिय समितिका पदाधिकारी तथा सम्पूर्ण सदस्यहरूलाई म यहाँबाट स्मरण गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहणकै क्रममा सातै प्रदेशका अध्यक्ष पदाधिकारी तथा सदस्यहरूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल राष्ट्रिय शिक्षक संगठन, नेपाल शिक्षक युनियन, नेपाल शिक्षक महासंघका राष्ट्रिय समितिका पूर्व अध्यक्षज्यूहरू, वर्तमान अध्यक्ष पदाधिकारी तथा सदस्यज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र यो कार्यक्रममा सहभागिताका लागि अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल राष्ट्रिय शिक्षक संगठन, नेपाल शिक्षक युनियन कास्कीका पूर्व अध्यक्षहरू, पदाधिकारी तथा सदस्यहरू, नेपाल शिक्षक महासंघ कास्कीका पदाधिकारी तथा सदस्यहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी 77 जिल्लाका अध्यक्षहरू, पदाधिकारी तथा सदस्यहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आइसिटी तथा पेडागोजिकल ब्युरोका सदस्य साथीहरू उपस्थित हुनुभएको छ। जति साथीहरू उपस्थित हुनुहुन्छ अध्यक्षज्यूलाई, संयोजकज्यूलाई मैले आसन ग्रहण गराइसकेको छु। सम्पूर्ण सदस्यहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध छ। त्यसैगरी आसन ग्रहणकै क्रममा सम्पूर्ण स्थानीय तह पोखरा महानगरपालिकाका अध्यक्ष
आदरणीय विष्णुहरि त्रिपाठी सर लगायत 753 वटै समितिका अध्यक्ष पदाधिकारी तथा सदस्यज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आयोजक समिति नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति कास्कीका सम्पूर्ण पदाधिकारी तथा सदस्यहरूलाई यथास्थानमा आसन ग्रहण गर्दै आजको कार्यक्रमलाई सफल बनाउनको निम्ति कार्यस्थलमा खटिनको निम्ति पनि म हार्दिक विनम्रतापूर्वक अनुरोध गर्दछु। प्राविधिक समितिका सम्पूर्ण शिक्षक मित्रहरू, त्यसै गरी कक्षा सहजकर्ता, आजसम्म हामीले 30 वटा कक्षा सञ्चालन गरिसकेका छौँ। सम्पूर्ण शिक्षक साथीहरूलाई म यहाँ सम्झिन चाहन्छु। समयको बावजुद मैले सबैलाई नाम लिन सकिनँ, क्षमा गर्नुहोला। सबैलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो एनएनटिए लर्निङ सेन्टर कास्कीद्वारा सञ्चालन भएको यो सिकाइ केन्द्रमा आजसम्म साउनको 3 गतेदेखि अहिलेसम्म निरन्तर रूपमा कक्षा लिइरहनु भएका सम्पूर्ण कक्षा 10 मा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई यथास्थानमा आसन ग्रहण गर्नको लागि र आजको कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनको निम्ति सहयोग गर्नुहुनेछ, त्यसको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मैले यहाँ अहिले उच्चारण गर्दा सबै साथीहरूको नाम लिन सकिन होला। उपस्थित हुनुभएका सम्पूर्ण शिक्षक साथीहरू, अभिभावकहरू, विद्यार्थीसँगै जोडिनु भएको छ, शुभचिन्तक तथा पत्रकार मित्रहरूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। र सँगसँगै विशेष अनुरोध पनि गर्दछु, आजको कार्यक्रममा अन्त्यसम्म सक्रियतापूर्वक सहभागिता जनाउनको निम्ति र यो फ्रुटफुल कार्यक्रमबाट इन्जोय गर्नको निम्ति म सबै साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब आजको कार्यक्रममा म अलिकति अगाडि बढ्छु। हामी राष्ट्रिय सम्मानको निम्ति, हाम्रो मुलुकको सम्मानको निम्ति म एउटा राष्ट्रिय गान बजाउने छु र सम्पूर्ण साथीहरूले यो राष्ट्रिय गानमा सँगसँगै सहभागिता जनाएर सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा पनि गर्छु। थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका राजधानी स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। त्यसै गरी सँगसँगै नेपाल राष्ट्रिय शिक्षक संगठनको शिक्षक गानमा पनि सहभागिता जनाउनको निम्ति म हार्दिक अनुरोध गर्दछु। ज्ञानको ज्योति शिक्षक हो, छर्छ उज्यालो रक्तिम सूर्य समान। ज्ञानको ज्योति शिक्षक हो, छर्छ उज्यालो रक्तिम सूर्य समान। सार्थक दियो खोज्दै बाल्दै पर्छ उज्यालो विश्व महान। राष्ट्रियताको अखण्डताको मानवताको हामी गाउँछौँ गाउँ। अन्तर्राष्ट्रिय जाति बनाउने सपना एउटै देख्छौँ साँझ बिहान।
सतसेवा अनि सिपले गर्छौ चेतन दान भ्रमका सारा पर्दा च्यात्दै जनमा छर्नु छ ज्ञान नेपाल राष्ट्रिय शिक्षक सङ्गठन एकताको गौरव गान एकताको गौरव गान। धन्यवाद सम्पूर्ण सहभागी साथीहरूलाई। राष्ट्रको सम्मानको निम्ति राष्ट्रिय गान र नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको विगत र वर्तमानको इतिहासलाई सम्मान गर्न शिक्षक गानमा सहभागिता जनाउनु भएकोमा अब म यस पछाडि आजको कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथि, विशिष्ट अतिथिहरू लगायत सम्पूर्ण स्क्रिनमा देखिएका साथीहरूलाई स्वागत गर्नको निम्ति जिल्ला समिति कास्कीका आदरणीय उपाध्यक्ष वसुन्धरा पौडेललाई स्क्रिनमा आमन्त्रण गर्दछु। वसुन्धरा पौडेल। हस्, धन्यवाद सचिवज्यू। आज यस नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कास्कीद्वारा सञ्चालित लर्निङ सेन्टर उद्घाटन समारोहका सभाध्यक्ष एनएनटी कास्कीका अध्यक्ष रोमर्सन पौडेलज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिका आदरणीय अध्यक्ष लक्ष्मण शर्माज्यू, त्यस्तै विशिष्ट अतिथिज्यूहरू, राष्ट्रिय समितिका उपाध्यक्ष, महासचिव, सचिवज्यूहरू, त्यस्तै गरेर नेपाल राष्ट्रिय शिक्षक सङ्गठन प्रदेश समितिका प्रदेश प्रमुख लगायत पदाधिकारी साथै सदस्यज्यूहरू, विभिन्न जिल्लाका एनएनटीका प्रमुख पदाधिकारी एवं सदस्यज्यूहरू, त्यस्तै गरेर हाम्रा 77 जिल्लाहरूबाट यहाँ पाल्नुभएका एनएनटीका प्रमुख पदाधिकारी एवं सदस्यज्यूहरू, त्यस्तै शैक्षिक व्यक्तित्वज्यूहरू, शिक्षक महासङ्घका राष्ट्रिय समितिका पदाधिकारी सदस्य, त्यस्तै शिक्षक महासङ्घका जिल्ला समितिका प्रमुख पदाधिकारी एवं सदस्यज्यूहरू र यस कार्यक्रमलाई भव्य रूपमा सफल गराउनको लागि आफ्नो बहुमूल्य समय दिएर जुन यहाँ सहजकर्ताको भूमिका निर्वाह गर्नुभएको छ आदरणीय सहजकर्ता शिक्षक मित्रहरू, त्यस्तै गरेर यस कार्यक्रमलाई मुख्य उद्देश्यको साथ एउटा आफ्नो भविष्यको लागि डोर्याटो कोर्याउनको लागि आफ्नो भाग्य र भविष्यलाई जोडेर जुन यहाँ उपस्थित हुनुभएको छ प्यारा विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै अभिभावकज्यूहरू सम्पूर्णमा एनएनटी कास्कीको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक स्वागत नमन व्यक्त गर्न चाहन्छु। र हामीहरू सबैलाई सर्वविदितै छ एनएनटी कास्कीले जुन गत सालको कोरोना कहरको बेलामा पनि विद्यार्थीहरूलाई केही दिनुपर्छ, केही सिकाउनुपर्छ, विद्यार्थीहरूले त्यत्तिकै छोडियो भने विद्यार्थीको एउटा चेतनाको स्तर गिर्छ भन्ने उद्देश्यको साथ हामीले राष्ट्रव्यापी अनलाइन वक्तृत्व कला प्रतियोगिता भव्य र सभ्य रूपमा एकदम सभ्य रूपले सम्पन्न गरेको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ। त्यसैलाई निरन्तरताको लागि अब यस साल पनि कोरोनाले उस्तै खालको दुःख दिएको छ, हामी विद्यार्थीसँग जोडिनुपर्छ भन्ने उद्देश्यको साथ हामीले कक्षा 10 का विद्यार्थीहरूलाई मेन केन्द्रमा राखेर हामीले मेन विषयहरूलाई अध्यापन गराउनुपर्छ भन्ने उद्देश्यका साथ जुन हामीले यो कार्यक्रमलाई आयोजना गर्यौं। यस कार्यक्रमलाई सफल बनाउनको लागि जुन सम्पूर्ण उपस्थिति हुनुभयो, कार्यक्रमलाई भव्य सभ्य रूपमा जुन सफल बनाउनको लागि आफ्नो तन मनले जुन यहाँ सरसल्लाह दिनुभयो यहाँहरू सम्पूर्णलाई पुनः स्वागत गर्दै जुन यो कास्कीले आफ्नो शैक्षिक गरिमालाई उच्च राख्न सफल भएको छ यसको लागि पनि एनएनटी कास्कीले अझै यस्ता प्रगतिहरू गर्दै जानेछ भन्ने पनि जाओस् र गर्दै जानेछ भन्ने एउटा प्रतिबद्धता पनि यहाँहरू सामु व्यक्त गर्दै मेरो आफ्नो स्वागत मन्तव्य यही अन्त गर्छु। हस्त, नमस्कार, धन्यवाद। हार्दिक धन्यवाद छ वसुन्धरा म्याडमलाई। अब हामी कार्यक्रमको मुख्य चरणमा प्रवेश गर्दैछौँ। आजको कार्यक्रमको ब्यानर वाचन गरेर उद्घाटन गरिदिनको लागि म आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिका अध्यक्ष आदरणीय लक्ष्मण शर्मा सरलाई अनुरोध गर्दछु भने उपस्थित भएका हामी 217 जना साथीहरू छौँ, सबैले स्क्रिनमा रहेको रियाक्सन बोर्डमा गएर ताली बजाएर आजको कार्यक्रमलाई उद्घाटन गरिदिनको लागि म अनुरोध गर्दछु आदरणीय लक्ष्मण शर्मा सर।
म यो पढेर सुनाउँछु। गौरवशाली विगत, चुनौतीपूर्ण वर्तमान, गुणस्तरको लागि शैक्षिक सुशासन। नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति कास्की द्वारा आयोजित कार्यक्रम विद्यार्थी संघ शिक्षक संगठन एनएनटीए सिकाइ केन्द्र कास्की द्वारा सञ्चालित कक्षा 10 मा अध्ययनरत विद्यार्थीहरूका लागि प्रविधिमा आधारित अनलाइन सिकाइ सहजीकरण कार्यक्रमको समुद्घाटन सम्पन्न गरियो। ल यो सम्पन्न भयो। धन्यवाद। हार्दिक धन्यवाद छ लक्ष्मण सरलाई। अब यस पछाडि म आजको यो कार्यक्रमको सिकाइ केन्द्रको अवधारणा कसरी आयो, यसको बारेमा यसले के काम गर्छ, यसका थोरै कुराहरू राखिदिनको निम्ति कार्यक्रमको अध्यक्षता गरिरहनुभएका जिल्ला समिति कास्कीका अध्यक्ष आदरणीय रोमहर्षण पौडेलज्यूलाई स्क्रिनमा आमन्त्रण गर्दछु। रोमहर्षण पौडेल सर। धन्यवाद। नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति कास्कीका आदरणीय अध्यक्ष आदरणीय सचिवज्यू, नेपाल राष्ट्रिय शिक्षक संगठन कास्की जिल्ला समितिद्वारा आयोजित एनएनटीए लर्निङ सेन्टर उद्घाटन समारोहका प्रमुख अतिथि नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समितिका आदरणीय अध्यक्ष लक्ष्मण शर्माज्यू, यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण नेपाल राष्ट्रिय शिक्षक संगठनलाई माया गर्ने आदरणीय नेतागणहरू, विभिन्न राष्ट्रिय समितिदेखि प्रदेश र स्थानीय तहसम्मका आदरणीय नेतागणहरू, त्यस्तै नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति कास्कीका पदाधिकारीज्यूहरू, यस आइसिटी लर्निङ सेन्टर एनएनटीए लर्निङ सेन्टर कास्कीका सञ्चालक समितिका सदस्यज्यूहरू, लर्निङ सेन्टरका संयोजकज्यू, नेपाल राष्ट्रिय शिक्षक संगठन गण्डकी प्रदेशका आदरणीय अध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यो लर्निङ सेन्टरबाट फाइदा लिनको लागि लर्निङ सेन्टरमा जोडिएर आफ्नो समयलाई सदुपयोग गराउने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र आज विशेष गरी यो दिन जुन उद्घाटनको दिन छ, यो लर्निङ सेन्टरमा लामो समयसम्म सहजीकरण गरेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आदरणीय सहजकर्ता शिक्षकहरूलाई समेत हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामी नेपाल राष्ट्रिय शिक्षक संगठन कास्की जुन पेन्डेमिक सिचुएसनमा के गर्ने कसो गर्ने भनेर जुन कोरोना कहरको जुन पहिलो अवस्था थियो, त्यो अवस्थामा हामीले पहिला त यो अनलाइनमा न त यो अनलाइन प्रविधिको बारेमा नेपालको कुनै पनि नेपाल सरकारले होस् या अन्तर्राष्ट्रिय विभिन्न सङ्घ सङ्गठनहरूले यसको बारेमा केही पनि सोचेको थिएन। न मिलेनियम डेभलपमेन्ट गोलमा यसको बारेमा चर्चा गरिएको थियो, न सस्टेनेबल डेभलपमेन्ट गोलको बारेमा चर्चा गरिएको थियो। यो पेन्डेमिक सिचुएसन आउँछ भनेर कसैले पनि सोचेको थिएन। हामी एउटा क्लासिकल कन्डिसनमा क्लासमा गएर पढाउने विद्यार्थीहरूलाई एउटा क्लासिकल कन्डिसन मोडबाट पढाउने मोडमा थियौँ। यसै सन्दर्भमा हामीले गत साल चैत्र 22 गतेबाट हामीले एउटा क्लास विद्यार्थीहरूलाई पेन्डेमिक सिचुएसनमा अनलाइनबाट पहिला शिक्षक तयार हुनुपर्छ, शिक्षक तयार भइसकेपछि विद्यार्थीहरूलाई जोड्नुपर्छ भनेर हामीले शिक्षक तालिम सुरुवात गऱ्यौँ कास्की जिल्लाबाट। कास्की जिल्लाबाट शिक्षक सङ्गठनले जुम भन्ने अहिले सबैलाई सजिलो छ, इजी छ। त्यति बेला जुम भनेर अस्ति एकजना सरले भन्नुहुन्थ्यो, अहिले त मजै भएन सर, हजुरहरूले जुम सिकाउँदा आनन्द हुन्थ्यो भन्नुहुन्थ्यो कि। अब त्यो बेला जुमको छुट्टै महत्त्व थियो। त्यस्तो बेलामा हामीले जुम सिकाइरहेका थियौँ र धेरै शिक्षक साथीहरूलाई प्रविधिमा जोडिरहेका थियौँ। र त्यसपछि पनि शिक्षक सङ्गठनहरू खालि राजनीति गर्छन्, पार्टीका भरौटे हुन् भन्ने आरोप हामीमा थियो। हामी पेसागत मुद्दा मात्र बोक्छौँ भन्ने हामीमा आरोप थियो। त्यो आरोपलाई चिर्नको लागि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कास्कीले होइन, शिक्षकहरू विद्यार्थीसँग प्रत्यक्ष रूपमा जोडिएका हुन्छन् भनेर विद्यार्थीसँग शिक्षक सङ्गठन कार्यक्रम अन्तर्गत एउटा भर्चुअल कार्यक्रम, राष्ट्रिय रूपमा अनलाइन वक्तित्व कला कार्यक्रम हामीले नै सुरुवात गरेका थियौँ। कुनै सरकारी पक्षले, कुनै गैर सरकारी संस्थाले यो सुरुवात गरेको थिएन। कुनै शिक्षकका नाममा पेसागत सङ्घ सङ्गठनहरूले पनि यो कार्यक्रमको सुरुवात गरेका थिएनन्।
तर हामीले सुरुवात गर्यौँ। हामीले 1 लाख रुपियाँ हाम्रो आफ्नै तर्फबाट सङ्गठनको तर्फबाट हामीले खर्च गरेर विद्यार्थीहरूलाई हामीले पुरस्कृत गर्यौँ। आदरणीय बहिनी यहीँ हुनुहुन्छ, प्रश्न सुवेदी बर्दियाबाट, उहाँ त्यो कार्यक्रममा प्रथम हुनुभएको थियो। यसरी हामीले विद्यार्थीसँग शिक्षक सङ्गठन प्रत्यक्ष रूपमा जोडिएका थियौँ र यसै सन्दर्भमा हाम्रो कार्यक्रमलाई प्रेरणा दिँदै नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका अध्यक्ष राष्ट्रिय अध्यक्ष लक्ष्मण शर्माले यो अनलाइन प्रविधिलाई जोड्नुपर्छ र शिक्षकहरूलाई प्रविधिमा मैत्रीपूर्ण बनाउनुपर्छ भनेर उहाँले माइक्रो टिचिङ म्याराथन जस्तो एउटा कन्सेप्ट लिएर आउनुभयो, जुन सुदूरपूर्वको इलामबाट सुरु भयो र पश्चिम कञ्चनपुरमा गएर अन्त्य भएको थियो। त्यो अवस्थामा धेरै शिक्षकहरूले अनलाइनमा यो माइक्रो टिचिङ म्याराथनमा धेरै आफ्नो प्रेजेन्टेसनहरू देखाउनु भयो र आफूलाई अब्बल साबित गर्नुभएको थियो। यहाँ कतिपय अवस्थामा तालिमका लागि नामका लागि मात्र हुन्छ तालिम, तर व्यवहारमा उतार्न सकिन्न, कक्षा कोठासँग पनि जोडिन्न र विद्यार्थीसँग त्यो पनि संलग्न भएको हुँदैन, विद्यार्थीसँग जोडिएको हुँदैन। तर नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कास्की जिल्ला समितिले विद्यार्थीसँग प्रत्यक्ष रूपमा जोड्ने र शिक्षकहरूसँग जोड्ने कार्यक्रमको थालनी गर्यो र यसमा प्रत्यक्ष रूपमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिका अध्यक्षले हामीलाई उत्साह मोटिभेसन प्रदान गर्नुभयो र अहिले हामी दोस्रो चरणको कोरोना कहरमा पनि हामीले अब विद्यार्थीहरूलाई पढाउनु पर्छ। शिक्षकहरूलाई हामीले पोहोर एमएमटी 2020 माइक्रो टिचिङ म्याराथन 2020 हामीले सञ्चालन गर्यौँ। शिक्षकहरूलाई तालिममा हामीले पर्फेक्ट गरायौँ र कक्षा कोठासँग अब जोड्ने कि नजोड्ने भनेर हामीले अहिले ट्रायल गरेर हेर्दाखेरि हामीले यो लर्निङ सेन्टरको नामबाट विद्यार्थीहरूलाई देशभरिका दैनिक रूपमा देशभरिका 250 भन्दा बढी विद्यार्थी साथीहरू जोडिनु भएको छ। हप्तामा 5 दिन कक्षा 10 को अनिवार्य कक्षा विषयहरूको कक्षा सञ्चालन भइरहेको छ र विद्यार्थीहरूले फाइदा लिनुभएको छ। यसमा हामीले कहीँ कतैबाट 1 रुपियाँ कोही विद्यार्थीसँग हामीले 1 रुपियाँ लिएका छैनौँ, कुनै संस्थाबाट हामीले 1 रुपियाँ सहयोग मागेका छैनौँ। हामी आफ्नै हिजो मात्र हामीले 30,000 रुपियाँ खर्च गरेर एउटा जुम आइडी खरिद गरेका छौँ। विद्यार्थीलाई पढाउनको लागि भनेर हामीले जुम आइडी पनि हामीले खरिद गरेका छौँ र यसको लागि हामीले आफ्नै लगानी गरेका छौँ। हामी सबै शिक्षकहरूबाट हामीले पैसा उठाएका छौँ र हामीले आज विद्यार्थीहरूलाई यो कम्तीमा पनि पेन्डेमिक सिचुएसनमा विद्यालय नजाने अवस्थामा घरमै बसेर पनि अनिवार्य रूपमा चाहिँ कक्षा 10 एउटा सपोर्टेड क्लासको रूपमा हामीले अगाडि बढाउने हामीले निधो गर्यौँ र विद्यार्थीहरूलाई हामीले राष्ट्रिय रूपमा हामीले जोडिरहेका छौँ। विद्यार्थीहरू जोडिरहनु भएको छ, फाइदा लिइरहनु भएको छ र सम्पूर्ण शिक्षक साथीहरूलाई देशभरिबाट यो कार्यक्रमलाई हेरिरहने सम्पूर्ण शिक्षा प्रेमी महानुभावहरूलाई तपाईका यदि छोराछोरीहरू विद्यार्थी भाइ बहिनीहरू घरमा अल्मलिएर बस्नु भएको छ भने एनएनटीए लर्निङ सेन्टरबाट सञ्चालित यो कार्यक्रममा यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई जोइन गरेर यहाँको विद्यार्थी भाइ बहिनीहरूलाई सहयोग गरेर आफ्ना छोराछोरीहरूलाई यहाँ सहभागी गराएर यहाँहरूले यो कार्यक्रममा भरपुर महत्त्वपूर्ण रूपमा फाइदा लिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई अनुरोध गर्न पनि चाहन्छु। यसरी नेपाल राष्ट्रिय शिक्षक सङ्गठन केवल पेशागत रूपमा मात्र नलागिकन शैक्षिक गुणस्तर प्रवर्धनको लागि विद्यार्थीसँग जोडिने कार्यक्रमको लागि पनि हाम्रो शिक्षक सङ्गठन अगाडि बढिरहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आफ्नो इन्ट्रेस्ट हो। अहिले विद्यार्थी भाइ बहिनीहरू हामी कार्यक्रमको उद्घाटन हुने सन्दर्भमा 290 जना विद्यार्थी हौँ। अहिले हामी 191 जना विद्यार्थी लगायत सहभागीहरू भएका छौँ। किन आफ्नो इन्ट्रेस्ट हुन्छ, कोहीलाई पढ्ने इन्ट्रेस्ट हुन्छ, कोहीलाई भाषण गर्ने इन्ट्रेस्ट हुन्छ, कोहीलाई सिकाउने इन्ट्रेस्ट हुन्छ, कोहीलाई सिक्ने इन्ट्रेस्ट हुन्छ। तैपनि हामी नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कास्की जिल्ला समितिले यो अनुकरणीय काम गरेको भनेर म भन्न चाहन्छु र सबै साथीहरूलाई सबै नेपाल राष्ट्रिय शिक्षक सङ्गठनमा आबद्ध सम्पूर्ण नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका जिल्ला समिति, प्रदेश समिति, स्थानीय समिति, राष्ट्रिय समितिका सबै साथीहरूलाई यसमा फाइदा लिनेको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र अन्तमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका राष्ट्रिय समितिका अध्यक्षज्यूले यो जुन उत्प्रेरणा हामीलाई प्रदान गर्नुभयो, पहिला पनि ल तपाईँहरूले ट्रेनिङ चलाउनुहोस् भन्नुभयो, हामीले ट्रेनिङ चलायौँ। 22 गतेबाट सुरु हामी अनवरत ट्रेनिङ चलायौँ। त्यसपछि विद्यार्थीसँग प्रतियोगितात्मक कार्यक्रम गऱ्यौँ। फेरि त्यसपछि अहिले यो लर्निङ सेन्टरको नाममा विद्यार्थीहरूलाई हामीले जोड्यौँ। यसले गर्दाखेरि उहाँको उत्प्रेरणालाई पनि हामी किन एकजना मान्छेले हामीलाई उत्प्रेरणा गर्नै पर्छ, नत्र कसैले यो कार्यक्रमलाई अगाडि बढाउनको लागि नेतृत्व त एकजनाले लिनै पर्छ, तर पनि सपोर्ट गर्ने कुरा नै ठुलो कुरा हो। यसको लागि यहाँलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र सम्पूर्ण यो कार्यक्रममा सहभागी हुने विद्यार्थी भाइ बहिनीहरूलाई हामीले आजबाट नयाँ कार्यक्रम लन्चिङ गर्दैछौँ। गुगल क्लासरुममा हामी यसलाई जोड्दैछौँ।
भोलि हाम्रो नेक्स्ट चरणको कार्यक्रममा शिक्षकहरूसँग पनि जोडिने कार्यक्रम यहाँ हुनेछ र निःशुल्क रूपमा जो शिक्षक साथीहरू भोलुन्टियर रूपमा यहाँ कार्यक्रम गर्नुभयो, जस्तो फणेश श्रेष्ठ सरले अहिले यहाँ पढाउनु भयो, रिता पाठक म्याडमले यहाँ चाहिँ क्लास सहजीकरण गर्नुभयो, त्यस्तै राम बुढाथोकीले यो कार्यक्रममा सहजीकरण गर्नुभयो, जो निःशुल्क रूपमा शिक्षक साथीहरूलाई सहजीकरण गर्नुभयो, यो कार्यक्रममा म यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि म आदरणीय सचिवज्यूलाई हार्दिक अनुरोध गर्दै म आवश्यक परेमा थप कुराहरू पछि राख्ने गरी मेरो भनाइ यही अन्त्य गर्दछु। धन्यवाद, नमस्कार। हार्दिक धन्यवाद छ आदरणीय अध्यक्षज्यूलाई। अब हामी शुभकामना र आफ्ना अनुभवका आदान प्रदान गर्ने कार्यक्रमतिर लाग्छौँ र सम्पूर्ण सहभागी साथीहरूलाई मेरो विशेष अनुरोध छ, समय गइसकेको छ। प्रमुख अतिथि भन्दा बाहेक अरू सम्पूर्ण अतिथिहरूले र शुभकामना मन्तव्य व्यक्त गर्ने साथीहरूले बढीमा 2 मिनेटभित्र शुभकामनालाई अन्त्य गरिदिनु होला र सम्बोधन खण्डलाई अत्यन्त छोट्याइदिनु होला। कार्यक्रम सञ्चालकले आसन ग्रहण गराएका सम्पूर्ण साथीहरू भनेर एकैचोटिमा सम्बोधन गरेर अगाडि बढ्नको निम्ति म विशेष अनुरोध गर्दछु। अब म यस पछाडिको कार्यक्रममा सिकाइ क्रियाकलाप सँग सम्बन्धित एनएनटीए कास्कीको लर्निङ सेन्टरले अहिलेसम्म के गर्यो, साउनको 3 गतेदेखि अहिलेसम्म के गर्यो र अब के गर्ने तयारी गर्दैछ, यो सम्बन्धी एउटा सानो जानकारीमूलक प्रस्तुत गर्नको लागि कार्यक्रमका संयोजक एनएनटीए लर्निङ सेन्टर कास्कीका संयोजक आइसिटी विभागका प्रमुख आदरणीय दामोदर तिमिल सिन्हा सरलाई म स्क्रिनमा आमन्त्रण गर्दछु। दामोदर तिमिल सिन्हा सर। धन्यवाद तीर्थ सर। कार्यक्रमका आदरणीय अध्यक्षज्यू तथा यस कार्यक्रमका परिकल्पनाकार आदरणीय रोमहर्षण पौडेल सर, आजको कार्यक्रमका प्रमुख अतिथि हाम्रो राष्ट्रिय समितिका अध्यक्ष अभिभावक लक्ष्मण शर्मा सर लगायत यो स्क्रिनमा मैले देखिरहेको 185 जना हामी सबै सम्पूर्ण महानुभावहरूलाई एकमुष्टमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र समयको पाबन्दी छ, समयको व्यवस्थापनलाई मैले विशेष ख्याल गर्दै आजको म विषयवस्तु केन्द्रित रहेर यो एनएनटीए कास्की लर्निङ सेन्टरले अहिलेसम्म सञ्चालन गरेका गतिविधिहरूको बारेमा छोटो स्लाइड प्रेजेन्टेसन मार्फत केही कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। विशेषतः यो कार्यक्रमको सुरुवात हुने चरणको इतिहासका बारेमा आदरणीय अध्यक्षज्यूले केही कुराहरू स्पष्ट पारिसक्नु भएको छ। कार्यक्रम कसरी सुरुवात भयो र विगतदेखि हामीले के कार्यक्रमहरू गरेका छौँ भन्ने कुरामा मलाई लाग्छ यहाँ स्क्रिनमा देखिने सम्पूर्ण महानुभावहरू विज्ञ नै हुनुहुन्छ। तथापि हामीले यस वर्ष विद्यार्थी केन्द्रित कार्यक्रमलाई सिधै विद्यार्थीको पहुँचसम्म जोड्न प्रयास गऱ्यौँ र यसका लागि हामीले धेरै तयारीहरू पनि गरेका हौँ र केही प्राविधिक कुराहरू पनि सँगसँगै लिएर गएर यसलाई राष्ट्रिय रूपमा एउटा अभियानको रूपमा फेरि यसलाई एउटा माहौल सिर्जना गरौँ भनेर हामी स्वयंसेवी कार्यक्रमको रूपमा यसलाई अगाडि बढाइरहेका छौँ। र यो कार्यक्रमको बिचमा हामीले उद्घाटन गर्ने एउटा कन्सेप्ट ल्यायौँ। यो नयाँ पनि हुनसक्छ। यसको अर्थ के थियो भन्दाखेरि यो कार्यक्रमले के कस्तो प्रभाव पार्छ र के कस्ता सुधार गर्नुपर्ने कुराहरू रहन सक्छन्, त्यसका लागि हामीले यो कुराहरूलाई एउटा फिडब्याकको रूपमा लिन सक्छौँ भनेर नै हामी कार्यक्रमको बिचमा आएर यो कार्यक्रमलाई समुद्घाटन गर्न गइरहेका छौँ। मलाई लाग्छ यो कार्यक्रमले मुख्य रूपमा विद्यार्थी केन्द्रित कार्यक्रम भएको हुनाले अहिले यो जुन महामारीको विषम परिस्थिति छ र यसअघि नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले राष्ट्रव्यापी रूपमा गरेका विविध क्रियाकलापहरू छन्, जुन सिकाइ सम्बन्धी क्रियाकलापहरू, तिनैलाई समेटेर यो एउटा आउटपुटको रूपमा एउटा फोकस ग्रुपमा गएर हामीले केही कार्यक्रमहरू गरौँ भनेर नै यो कार्यक्रम निःशुल्क रूपमा हामीले सञ्चालन गरिरहेका छौँ। यो विद्यार्थीहरूको लागि यो कार्यक्रममा अहिले पछिल्लो चरणमा त हामीले झन्डै 300 हाराहारी विद्यार्थीहरू सहभागी गराएका छौँ र यसको सुरुवाती चरणमा हामीले अनलाइन फारम भर्न लगाएका थियौँ, यहाँहरूलाई विदितै छ। त्यसमा अहिले पनि झन्डै 300 भन्दा बढी विद्यार्थीहरूले फारम भरिसक्नु भएको छ। त्यस्तै गरी उहाँहरूलाई हामीले केही आवश्यक रिक्वायरमेन्टहरूको बारेमा पनि सहजीकरण गरेका थियौँ र यसरी यो कार्यक्रमलाई हामीले सुरुवात गरेका थियौँ। त्यसका लागि आवश्यक पर्ने जनशक्तिको पनि हामीले कसरी अगाडि बढ्ने भन्ने विषयमा केही तयारीहरू गरेका थियौँ। विद्यार्थीहरूले जस्तै शिक्षकहरूले पनि अनलाइन मार्फत रोस्टर शिक्षकको लागि उहाँहरूले आवेदन फारम भर्नुभएको थियो र त्यसमा झन्डै 50 भन्दा बढी शिक्षकहरूले, विभिन्न विषयका शिक्षकहरूले रोस्टर फारम भर्नुभएको छ र सोही फारममा
यहाँहरूले दिनुभएको आवेदनका आधारमा हामीले कर्मश शिक्षकहरूलाई प्राथमिकता दिँदै कार्यक्रम सञ्चालन गरिरहेका छौँ। त्यस्तै गरी यो कार्यक्रममा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनसँग आबद्ध मात्रै होइन कि अन्य साथीहरूले पनि फर्म भर्नुभएको छ, सहभागिता जनाउनु भएको छ। किनभने हामी यो विद्यार्थी केन्द्रित कार्यक्रममा यो विद्यार्थीहरूका लागि भएको कार्यक्रम भएको हुनाले हामीले त्यतातिर यो हाम्रो सङ्गठनभन्दा पनि बाहिर पनि हाम्रो कार्यक्रमलाई विस्तार गर्ने जमर्को गरेका छौँ। त्यसै गरी शिक्षकहरूको यो अनलाइन तयारी कक्षाका बारेमा हामीले यो जुम प्लेटफर्म लगायत यो जुन कामहरू गर्नुपर्ने छ स्वयंसेवी शिक्षकहरूलाई त्यसका लागि हामीले यो तयारीहरू गरिरहेका छौँ र अघि नै पनि अध्यक्षज्यूले केही कुराहरू भनिसक्नु भएको छ। अब यो कार्यक्रम सञ्चालन भएको 1 महिनाभन्दा पनि बढी भइसक्यो। हामी 6 हप्ताको चरणमा छौँ र त्यसलाई अन्त्य गरिसकेका छौँ र अर्को चरणमा प्रवेश गरेका छौँ। हामीले दैनिक 1 घण्टा यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यसमा विद्यार्थीहरू देशव्यापी रूपमा सहभागी हुनुभएको छ। हामीलाई एकदमै खुसी लागिरहेको छ। यसमा धेरै शिक्षकहरूको पनि रुचि छ। ब्याक अफ द स्टेजमा उहाँहरू बसेर हामीलाई सहयोग गरिराख्नु भएको छ, फिडब्याक दिइराख्नु भएको छ। यो कार्यक्रमबाट सुविधा लाभान्वित हुने त विशेषतः विद्यार्थीहरू नै हुनुहुन्छ। तथापि यसले एनएनटिए कास्कीलाई पनि धेरै कुराहरू हामीले पनि सिकेका छौँ। कसरी अगाडि बढ्ने, अहिलेको पछिल्लो ग्लोबलाइजेसनको जमाना छ, अनलाइनको जमाना छ, इन्टरनेट प्रविधिको जमाना छ। यसमा शिक्षकहरूले स्ट्रगल गरिराख्नु भएको छ। विगतका हामी जुन आइसिटी फ्रेन्डली नभइकन सेवा प्रवेश गरेका शिक्षकहरूका लागि एउटा च्यालेन्ज पनि हो। त्यसका लागि हामी जुन स्ट्रगल गरिरहेका छौँ यो हाम्रो लागि पनि एउटा सिकाइको, यो हाम्रो लाभान्वित हुने विषय हो। तथापि हामीले यसबाट कुनै अन्य अपेक्षाहरू गरेका छैनौँ। स्वयंसेवी शिक्षकहरूलाई पनि हामीले सोही अनुसार भनेका छौँ। यहाँहरूले गर्ने सहयोग चाहिँ हाम्रो लागि विद्यार्थी केन्द्रित भएको हुनाले सम्पूर्ण जहाँ रहेका छरिएर रहेका विद्यार्थी भए पनि उहाँहरूको लागि योगदान हो यो। तपाईँहरूले यसमै आत्मगौरव गर्नुपर्छ भन्ने कुराले शिक्षकहरूलाई हामीले यसरी सहजीकरणका लागि अनुरोध गरेका छौँ भने विद्यार्थीहरूलाई तपाईँहरू आउनुहोस्, कुनै पनि शुल्क लाग्दैन। कतिपय प्राइभेट स्कुलहरूले यही कुरालाई थुप्रो शुल्क लिएर पढाइराखेको पनि हामीले देखेका छौँ। कतिपय सङ्घ संस्थाहरूले त्यसरी नै अगाडि बढाएको पनि देखेका छौँ। तर हामी शिक्षकहरूको पहिलो कर्तव्य विद्यार्थीसँग रहनु, उनीहरूलाई पठन पाठनमा सहजीकरण गर्नु हो भनेर हामी विद्यार्थीहरूलाई भनिरहेका छौँ। सोही अनुसार उनीहरूलाई तपाईँहरू आउनुहोस्, जोडिनुहोस् र कक्षामा सहभागी हुनुहोस्, हामी सकेको तपाईँहरूलाई सहयोग गर्छौँ भन्ने कुरा हामीले राखिरहेका छौँ। यसका लागि हामीले अहिले सुरुवाती चरणमा कक्षा 10 का विद्यार्थीहरूलाई मात्रै जोडिरहेका छौँ। समय व्यवस्थापन लगायत प्राविधिक पक्ष लगायतका कुराहरू छन्। भोलिन्टियर काम भएको हुनाले हामीले अहिले धेरै विद्यार्थीहरूलाई, धेरै कक्षाका विद्यार्थीहरूलाई सहभागी गराउन सकेका छैनौँ। त्यसका साथसाथै यो कार्यक्रमको हामी प्रभावकारिताको बारेमा पनि मिड टर्म इभ्यालुएसन गर्नेछौँ, गरिरहेका पनि छौँ र अन्तिममा यसलाई कसरी अगाडि बढाउने भन्ने बारेमा हामी फेरि एउटा कार्यक्रम गरेर आदरणीय बौद्धिक व्यक्तित्वहरू सँगको सरसल्लाहमा हामीलाई यसलाई परिमार्जन पनि गरेर अगाडि जाने सोच बनाएका छौँ। त्यस्तै गरी अब यो अनलाइन कक्षामा सहभागी हुनका लागि कसको भूमिका के हुनसक्छ र कुन कुन रिक्वायरमेन्टहरू छ भन्ने विषयमा म छोटो कुरा राख्छु। एनएनटिए कास्कीले त अहिले जे गरिरहेको छ त्यसका लागि विभिन्न हाम्रो राष्ट्रिय समितिको जुम आइडी पनि प्रयोग गर्यो। हाम्रो केशवराज घिमिरे सरबाट पछिल्लो चरणमा जुम आइडी हामीलाई उपलब्ध गराउनु भएको छ। उहाँको सक्रिय सहभागिता पनि छ। स्वयंसेवी शिक्षकहरूले आफूले पाठ्यजनाहरू, विभिन्न मेटेरियलहरू, डिजाइनहरू गर्नुभएको छ, हामीलाई पठाउनु भएको छ। हामीले त्यसलाई केही हेरेका छौँ र त्यसमा यो गाइडलाइन पनि हामीले तयार गरेका छौँ। जुन गाइडलाइनको आधारमा रहेर उहाँहरूले पाठ्यजना तयार गर्नुहुन्छ, परिमार्जन गर्नुहुन्छ र डेमो पनि गर्नुहुन्छ हामीसँग केही समय। अनि हामीले कक्षामा शिक्षकहरूलाई प्रवेशको लागि अनुरोध गर्छौँ। त्यस्तै गरी विद्यार्थीहरूले अनलाइन स्कुलमा भर्ना हुनका लागि उहाँले फारम भर्नुभएको छ। प्रविधिमा पहुँच राख्नु भएको छ। ल्यापटप, कम्प्युटर लगायत स्मार्टफोनहरूको प्रयोग गरेर यहाँ आउनुभएको छ। लगायतका यसरी विद्यार्थीहरूले केही कुराहरू उहाँहरूको आवश्यकताका लागि प्रयोग गर्नुभएको छ। त्यसै गरी हालसम्मको अवस्थाको एउटा सानो झलक मैले यहाँ राख्न चाहन्छु। हामीले 30 दिनसम्म कक्षा सञ्चालन गरिसकेका छौँ, जसमा 44 घण्टा 30 मिनटको समय हामीले व्यतीत गरेका छौँ। औसत उपस्थिति सुरुमा हामी 38 जनाबाट सुरु गरेको कक्षा अहिले 282 सम्म पुगेर रहेका छौँ। छिटै नै यो 300 प्लस हुने अपेक्षा हाम्रो रहेको छ। सहजकर्ता शिक्षकहरू 19 जनाले सहजीकरण गरिसक्नु भएको छ, जसमा नेपाली विषयले 9 घण्टा लिएको छ। अङ्ग्रेजी, गणित लगायतका विषयहरूले गरेर कुल टोटल 44 घण्टा 30 मिनटको समय हामीले औपचारिक रूपमा दिएका छौँ भने अनौपचारिक समय पनि हामीले त्यसैमा जोडेर थप 7 घण्टाको अनौपचारिक समय पनि हामीले त्यहाँ विद्यार्थी केन्द्रित कार्यक्रमकै लागि दिएका छौँ। अनलाइन मार्फत भएको अनौपचारिक कार्यक्रम समय
त्यस्तै गरी मैले एउटा चार्ट यहाँ प्रस्तुत गर्न चाहन्छु। हामीले कसरी काम गर्छौँ भन्नको लागि यो संक्षेपमा देखाउनको लागि हो। सुरुमा हामीले यो शिक्षक छनौट र विषयवस्तु प्रदानका लागि एउटा गाइडलाइन बनाएका छौँ। त्यो गाइडलाइनको आधारमा शिक्षकहरू पनि त्यही अनुसार छनौट गर्छौँ। प्रविधिमा उहाँहरूको पहुँच कतिको छ, प्रेजेन्टेसनको विगत कस्तो छ भन्ने हिसाबले हामीले उहाँलाई छनौट गर्छौँ र हामीले विषयवस्तु प्रदान गर्नका लागि एउटा गाइडलाइन सहित उहाँहरूलाई केही हाम्रो आधारभूत कुराहरूको बारेमा उहाँलाई जानकारी गराएर कक्षा कोठाको लागि छनौट गर्छौँ। प्रेजेन्टेसनको लागि केही मेटेरियलहरू र अन्तर्क्रियात्मक प्रस्तुतिहरू यहाँले बनाउनुपर्छ भनेर हामीले प्रेजेन्टेसन तयार गर्छौँ। त्यसको लागि प्रेजेन्टेसन गरिसकेपछि शिक्षकहरूले त्यसलाई हामी क्लासरुम पछि पनि विद्यार्थीहरूलाई उहाँहरूका फिडब्याकहरू लिने, उहाँहरूलाई सहयोग गर्नका लागि गुगल क्लासरुम पनि हामीले क्रिएट गरेका छौँ। त्यसमा 160 जना विद्यार्थीहरू अहिलेसम्म सहभागी भइसक्नु भएको छ। 160 जना विद्यार्थीहरू अहिले पनि मेरो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ र उहाँहरूले सम्पूर्ण विषयको एसाइनमेन्टहरू, गृह कार्यहरू, उहाँहरूको मनमा लागेका कुराहरू हामीलाई गुगल क्लासरुम मार्फत सबमिट गरिराख्नु भएको छ। हामीले इभ्यालुएसन फिडब्याकहरू दिने काम गरिरहेका छौँ। त्यस्तै गरी हामीले अफलाइन मेटेरियलहरू, अनलाइन मेटेरियलहरू पनि बनाएका छौँ। इभ्यालुएसनका धेरै टुल्सहरूको प्रयोग गर्ने प्रयास गरेका छौँ। इमेल मार्फत पनि हामीले विद्यार्थीहरूलाई जवाफ दिने काम गरेका छौँ। केही विद्यार्थीहरू आफैले स्वतः मेसेन्जर ग्रुप पनि निर्माण गर्नुभएको छ, हामीलाई जोइन गर्नुभएको छ। त्यस्तै गरी एनएनटिए फेसबुक पेजले पनि, ग्रुपले पनि हाम्रो यो सहजीकरण कार्यमा विशेष भूमिका खेलेको छ। त्यस्तै गरी यो टिचर एसिस्टेन्ट र स्टुडेन्ट ओपिनियन कलेक्सनका लागि हामीले केही सर्वेहरू पनि गरेका छौँ। उहाँहरूको कस्तो धारणा छ भनेर हामीले उहाँहरूसँग प्रत्यक्ष कुराकानी, केही फर्महरू भर्ने, केही क्विजहरू चलाउने, केही हामीले प्याडलेटहरूको प्रयोग गर्ने जस्ता कामहरू गरेर हामीले केही कुराहरू लिएका छौँ। हाम्रो कक्षा कोठाको मोडल चाहिँ यो लगभग 1 घन्टाको क्लासरुमको मोडल बनाएका छौँ। यसमा केही कुराहरू विषय प्रवेशदेखि लिएर गएर कक्षा समापनसँग टिचरहरूले के कुराहरूलाई फलो गर्ने भनेर एउटा सामान्य गाइडलाइन हामीले यसरी तयार गरेका छौँ, जुन सकेसम्म आइसिटी फ्रेन्डली होस् भन्ने हाम्रो चाहना छ। हामीले उहाँहरूलाई पनि त्यही अनुसार अनुरोध गरेका छौँ। यो एउटा चाहिँ यो टेस्टको रिजल्ट हो। अनलाइन टेस्ट लिएर हामीले फिडब्याक दिएका छौँ। यो म्याथमेटिक्सको एउटा क्लासमा हाम्रो राम बुढाथोकी सरले एउटा युनिट कम्प्लिट गरिसकेपछि हामीले इमिडिएटली टेस्ट लिएका थियौँ र त्यसमा सहभागी हुने 140 जना विद्यार्थीहरूले प्राप्त गरेको स्कोरलाई मैले यहाँ एउटा देखाउन डेमोको रूपमा मात्रै राखेँ। त्यस्तै गरी हाम्रो प्रोग्रामको कभरेज कति भइरहेको छ भनेर हामीले बिचमै प्रोग्रामको बीच भागमै हामीले एउटा सर्वे गरेका थियौँ। यसरी डिजिटल सर्वे गरेका थियौँ। त्यसमा चाहिँ विद्यार्थीहरू 270 जना विद्यार्थीहरू, लगभग 72 जना विद्यार्थीहरू यो सर्वेमा सहभागी हुनुहुन्थ्यो र यो म्यापले चाहिँ के देखाउँछ भन्दा धेरैजसो विद्यार्थीहरू तराई बेलबाट हामीसँग जोडिनु भएको छ। काठमाडौँ उपत्यका आसपासबाट र पोखरा उपत्यका आसपासबाट विद्यार्थीहरू सहभागी हुनुहुन्छ। यद्यपि अहिले पनि हामीले देखिरहेका छौँ कर्णाली विकट जिल्लाहरू लगायत 5 थर एरिया लगायत यो सुदूरपश्चिमका पहाडी जिल्लाहरूका विद्यार्थीहरू हामीले अझै पाउन सकेका छैनौँ। हाम्रो लक्षित ग्रुप त्यहाँ पनि हुनुपर्छ भन्ने हाम्रो चाहिँ एकदमै स्पष्ट धारणा छ। हाम्रो अभियान त्यो पनि रहेको छ। त्यसै गरी हामीले केही ब्यानरहरू प्रचारका लागि डिजाइन गरेका थियौँ। अघि नै पनि तीर्थ सरले यो कुरा प्रस्तुत गरिसक्नु भएको छ। यसमा यहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। त्यस्तै गरी हामीले 6 हप्तासम्ममा के कुराहरू अनुभव प्राप्त गऱ्यौँ त भन्ने हिसाबमा छोटो मात्रै यहाँ केही कुराहरू, अहिले छोटै समय भएको हुनाले मैले धेरै कुराहरू यहाँ राख्न सकिनँ। हामी केही कुरामा उत्साहित छौँ। त्यो भनेको हाम्रो विद्यार्थीहरूको कक्षामा सहभागिता देखेर हामी धेरै उत्साहित छौँ, किनभने उहाँहरूको इन्टरेक्सन त्यहाँ गर्न पाएनौँ सर, हामीलाई दोहोरो छलफल गराइदिनु पर्यो तपाईँहरूले चाहिँ भनेर उहाँहरूले जसरी क्रस क्वेसनहरू गरिराख्नु भएको छ, त्यसबाट एनएनटिए कास्की धेरै उत्साहित छ। उहाँहरूको प्रतिक्रिया पोजिटिभ छ। उहाँहरूले अफ द क्लासरुम भन्दा बाहिर पनि मसँग घन्टौँसँग कतिपय विद्यार्थीहरूले कुरा गर्नुभएको छ, सर क्लास यसरी लैजाँदा राम्रो होला भन्दै। त्यसै गरी हाम्रो टिम छ, त्यो टिममा पनि धेरै विषयगत शिक्षकहरूले यसरी नै फिडब्याकहरू दिइराख्नु भएको छ। शिक्षकहरूको सहभागितालाई हार्दिक सम्मान गर्न चाहन्छौँ हामी। उहाँहरू धेरै 50 जनाभन्दा बढी शिक्षकहरू भोलिन्टियरी काम गर्न राजी हुनुभयो। 19 जना शिक्षकहरूले त कक्षा लिइसक्नु भएको छ र कार्यक्रमलाई राष्ट्रिय रूपमा व्यापक बनाउन राष्ट्रिय समितिदेखि लिएर गएर विभिन्न जिल्ला समितिहरू, प्रदेश समितिहरूले हाम्रो ब्यानर सेयर गर्ने, विद्यार्थीलाई उपस्थित हुन प्रेरित गर्ने काम गर्नुभएको छ। यसका लागि हामी धेरै एकदमै आभारी छौँ। हामी त्यसबाट पनि हामी उत्साही छौँ कि हाम्रो कार्यक्रमले छिटै राष्ट्रिय रूप लियोस्, अझै बढी यसको उपादेयता अथवा यसको उद्देश्य पुरा हुन अझै देशभरि यसले चाहिँ क्षेत्र फैलिँदै जाओस् भन्ने हाम्रो अपेक्षा छ। केही चुनौतीहरू पनि छन् जुनलाई हामीले एकदमै सेन्सिटिभ रूपमा लिएका छौँ। जस्तो गत वर्षको माइक्रो टिचिङ म्याराथनले केही
धेरै थुप्रो टिचरहरूलाई प्रविधिमा लाग्नुपर्छ, प्याडागोजीसँगै कन्टेन्टसँगै टेक्नोलोजीलाई तपाईँले जोड्नुपर्छ भनेर हाम्रो राष्ट्रिय अध्यक्ष लगायत प्याडागोजिकल ब्युरोले यति धेरै मेहनत गर्यो। धेरै दिनसम्म उहाँले कामहरू गर्नुभयो। हामी एकदमै उत्प्रेरित भयौँ। कास्कीले पनि त्यसमा सहभागिता जनायो। तथापि प्रविधिलाई कक्षा कोठामा जोड्ने कुरा जुन चाहिँ अझै पनि हामीमा केही कुराहरू कन्फ्युजन छन्। अझै पनि शिक्षकहरूले कार्यक्रम उत्पादन गर्नका लागि सोचे जस्तो हामीले चाहिँ त्यो अवसर उहाँहरूले पाउनु भएन कि, अथवा उहाँहरूको लगाव रहेन कि, अथवा त्यसमा हामीले त्यस्ता टिचरहरूलाई हामीले सहभागी गर्न सकेनौँ कि भन्ने केही चुनौतीहरू हामीले चाहिँ यहाँ लिइरहेका छौँ अहिले हाम्रो 6 हप्ताको कार्यक्रमको एउटा अनुभवको रूपमा। त्यसै गरी समय व्यवस्थापनमा पनि केही कुराहरू छन्, जस्तो 20 मिनटको समय भनेर अघि फनेश सरले धेरै छोटो कन्टेन्ट लिनुभयो। तथापि हामी के छौँ भन्दाखेरि हाम्रो परम्परागत शिक्षण प्रणाली जुन जोडिएको हुन्छ, हाम्रो अगाडि उभिएर विद्यार्थी अगाडि उभिएर कुरा गर्दाखेरि, त्यसले गर्दाखेरि पनि समय व्यवस्थापनलाई धेरै गाह्रो भइरहेको छ। त्यसलाई पनि हामी कन्ट्रोल गर्दैछौँ। त्यसै गरी हाम्रो भोलिन्टियरी समयलाई कसरी हामीले यतातिर पनि व्यवस्थापन गर्ने, हाम्रो चाहिँ यो सङ्घ सङ्गठनको गतिविधिलाई विद्यार्थीसँग जोड्ने मात्रै हाम्रो काम छैन, योभन्दा बाहेकका हाम्रा थुप्रो कामहरू छन्। सङ्गठनलाई चुस्त दुरुस्त राख्ने, त्यसलाई पनि लिएर हिँड्दा हामी समय कसरी व्यवस्थापन गर्न सक्छौँ भन्ने कुरा हाम्रो चुनौतीको रूपमा रहेको छ। त्यस्तै गरी विद्यार्थीहरूको अनलाइन फ्रेन्डली जुन हुनुपर्ने हो विद्यार्थीहरू, उहाँहरू अझै पनि त्यसमा सहज रूपमा अनलाइनमा अभ्यस्त नभएको हामीले पाइरहेका छौँ। कतिपयले चाहिँ यो डिजिटल प्लेटफर्ममा खेल्न नजानेको हामीले पाइरहेका छौँ। कतिपयलाई त यो प्लेटफर्मको अनुभवै नभएको पनि हामीले देख्यौँ, उहाँहरू जोडिन सक्नु भएन। त्यसकारणले यी कुराहरू हामीले मनमा राख्दै आगामी कार्यक्रमलाई केही सुधारहरू गर्नका लागि आजको कार्यक्रमले एउटा दिशानिर्देश गर्ने अपेक्षा लिएका छौँ। त्यसका लागि हामी केही कार्यक्रमलाई अगाडि बढाउन केही सहयोग समितिहरू गठन गरेका छौँ। जिल्ला समिति त छँदैछ, त्यसका लागि सचिवालयले पनि काम गरिरहेको छ। तथापि कार्यक्रम संयोजनका रूपमा म लगायत महेन्द्र प्रसाद पौडेल, जुना म्याडम र को हाम्रो एउटा टिम छ। त्यसै गरी शिक्षक छनौटका लागि विषयगत समिति पनि हामीले यता बनाएका छौँ। विषयगत संयोजन गर्नका लागि उहाँहरूले हरेक दिन आफ्नो विषयको जिम्मा लिएर शिक्षक छनौटदेखि र शिक्षकहरूलाई सहयोग गर्ने, विद्यार्थीहरूलाई सहयोग गर्ने काम गर्नुहुन्छ। त्यस्तै गरी सहजीकरण समिति अथवा हामीले यसलाई ब्युरो पनि भन्छौँ, केशवराज घिमिरे सरको नेतृत्व हाम्रो अध्यक्षज्यू लगायत के हाम्रो राष्ट्रिय रूपमा गत वर्ष काम गर्नुभएका सर म्याडमहरूलाई हामीले सहभागी गराएर उहाँहरूलाई अनुरोध गरेर यो कार्यक्रमलाई सहयोग गरिदिन अनुरोध गरेका छौँ। उहाँहरूले हामीलाई थुप्रो सहयोगहरू पनि गरिराख्नु भएको छ। र मेरो स्लाइडको अन्तिमतिर छु म, समय धेरै लिएँ मैले। तथापि यो अन्त्यमा मेरो एउटा मात्रै अनुरोध के छ भने, यो स्वयंसेवी कार्यक्रम हो, विद्यार्थीसँग जोडिनु हाम्रो एउटा आत्मगौरवको कुरा हो, हामीलाई सन्तुष्ट बनाउने कुरा हो। शिक्षक भएको नाताले हामी विद्यार्थीसँग रमाउन चाहन्छौँ। त्यसकारण सबैलाई म सहभागी हुनका लागि हार्दिक अनुरोध गर्दछु। एनएनटिए परिवार यसमा सामेल हौँ, योभन्दा बाहिरको फ्यामिलीलाई पनि हामीले यसमा जोडौँ भन्ने मेरो अनुरोध छ भने विद्यार्थी र अभिभावकहरूले हाम्रो कार्यक्रमलाई उहाँहरू केन्द्रित भएको हुनाले यो कार्यक्रममा जोडिएर लाभान्वित हुनुहोस् र सहभागी हुनुहोस्, हामीलाई पनि प्रेरित गर्नुहोस् भन्ने मेरो एउटा हार्दिक अनुरोध म यहाँ राख्न चाहन्छु। र यति भन्दै मैले आजको छोटो प्रेजेन्टेसन केही व्यस्त समय केही कारणले म यहाँ जोडिन नसके, अलि छोटो समयमा जोडिएर पनि यति प्रेजेन्टेसन गर्ने अवसर दिनुभयो। म सचिव आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दै यो मेरो छोटो प्रेजेन्टेसनलाई यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार। धन्यवाद दामोदर सरलाई। आफ्नो स्लाइड मार्फतको प्रेजेन्टेसन मार्फत एनएनटिए लर्निङ सेन्टरले साउनको 3 गतेदेखि अहिलेसम्म गरेका र अब गर्ने कार्यभारहरूको बारेमा आफ्नो प्रेजेन्टेसन गर्नुभएको छ। अब म धेरै समयलाई गइसकेको छ, अत्यन्त छोटोमा 2 मिनटभित्र शुभकामना लिने गरी जति वक्ताहरू हुनुहुन्छ 2 मिनटको समयलाई अत्यन्त ख्याल गरिदिनु होला। अब शुभकामना मन्तव्यको निम्ति यो एनएनटिए लर्निङ सेन्टर कास्कीमा अध्ययन गरेको सहभागी विद्यार्थीहरू, सम्पूर्ण विद्यार्थीहरूको तर्फबाट म आमन्त्रण गर्छु। विद्यार्थी बहिनी प्रश्ना सुवेदीलाई, उहाँ बगलामुखी राधाकृष्ण थारू माध्यमिक विद्यालय बर्दियामा अध्ययन गर्नुहुन्छ। म स्क्रिनमा आमन्त्रण गर्छु बहिनी प्रश्ना सुवेदीलाई। हजुर, सम्पूर्णमा नमस्कार। उपस्थित सम्पूर्ण गुरुवर्ग र मेरा सहपाठी मित्रहरूमा म श्री बगलामुखी राधाकृष्ण थारू माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्रा प्रश्ना सुवेदी गुलरिया बर्दियाबाट र साथै गत वर्ष एनएनटिए कास्कीद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा आफ्नो सर्वोत्कृष्ट प्रस्तुति दिन सफल भएकी थिए र अहिले एनएनटिए बाटै सञ्चालन भएको यस
भर्चुअल क्लासमा चाहिँ सहभागिता जनाइराखेकी छु। करिब 1 महिना भइसक्यो मेरो यस अध्ययनको यात्रा। र यस महामारीको समयमा सरकारको नजर हाम्रो विकासका पूर्वाधारहरूको विकास गर्न र साथसाथै महामारीको नियन्त्रण गर्नुभन्दा नि निकै पर रहेको हाम्रो शैक्षिक संसारलाई सिगार्ने काम एनएनटीए कास्कीले गरेको छ। यसको लागि म र मेरो सम्पूर्ण विद्यार्थी साथीहरूतर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। एउटा सानो कक्षामा बसेर सम्पूर्ण विषय पढ्न पाउने म अहिले देशभरिबाटै एकदमै सत्प्रेरणा दिने खालका गुरुहरूबाट र साथसाथै मेरा नेपाल अधिराज्यभरिबाटै जोडिनु भएका सम्पूर्ण विद्यार्थीहरूसँग अध्ययन गर्न पाउँदा निकै हर्ष र निकै गर्व लागेको छ। एनएनटीए कास्कीले गत वर्ष आयोजित गरेको वक्तृत्व कला प्रतियोगिताको त्यस गरिमालाई थप ऊर्जा दिने क्रममा मैले चाहिँ यस वर्ष भर्खरै भयो माई डिजिटल नेपाल माई इमेजिनेसन भन्ने प्रतियोगितामा सहभागी जनाई दोस्रो स्थान हासिल गर्न सफल भएकी थिए र यो सबै एनएनटीए कास्कीकै देन हो। सबै एनएनटीए कास्कीकै सत्प्रेरणा भन्न चाहन्छु। र यस कक्षा हाम्रो एकदमै महत्त्वपूर्ण समय हाम्रो कक्षा 10 को यस वर्षलाई निकै प्रभावकारी बनाउन एनएनटीए कास्कीले निकै मद्दत गरेको छ र यो कठिन अवस्थामा हामीलाई सहयोग गर्ने हामीलाई हात दिने यस एनएनटीए कास्कीको एकदमै सत्प्रेरणा दिने खालको अनुकरणात्मक कार्यक्रमलाई चाहिँ हामीले कहिले भुल्ने छैनौं। म जुन अवस्थामा गए पनि म जुन शिखरमा गए पनि एनएनटीए कास्कीले मलाई एकदमै कठिन अवस्थामा मेरो शैक्षिक यात्रालाई निरन्तरता दिइसकेको छ हो। र एनएनटीए कास्कीको कक्षामा जोडिनु भन्दा पहिला यदि म सो अध्ययन गर्नका लागि बसे पनि कुन विषय पढ्ने, त्यो विषयको पनि कुन शीर्षक पढ्ने र त्यस शीर्षकमा कसरी पढ्ने, किन पढ्ने, के कारण पढ्ने, के गर्ने भन्ने त्यो म झमेलामा फसेर म सायद चाहिँ निकै निराश भइसकेको थिएँ। तर एनएनटीए कास्कीको कक्षामा जोडिसकेपछि लगभग आइतबारदेखि बिहीबारसम्म 5 दिन लगातार 5 दिन हाम्रा कक्षा 10 को 5 वटा अनिवार्य विषयहरूलाई हाम्रा प्रिय गुरुहरूबाट चाहिँ अध्ययन गर्नु पाउँदा चाहिँ त्यसपछि घर गएर त्यस गुरुहरूबाट पढाइसकेको कुरालाई फेरि एकपटक दोहोऱ्याएर गुगल क्लासरुममा आफूले गरेको गृह कार्यलाई कसरी एकदमै राम्रो तरिकाले प्रस्तुत गर्न सकिन्छ भने अब चाहिँ पहिला चाहिँ मेरो मन मस्तिष्कमा एउटा डर थियो, एउटा त्रास थियो, तर अहिले चाहिँ एउटा नयाँ किसिमको ऊर्जा भरिएको छ। एनएनटीए कास्कीले गरेको यो सत्प्रयासलाई मलाई लाग्छ सरकारले गर्नुपर्ने यस अद्भुत कार्यलाई एनएनटीए कास्कीले गरेको छ। यसका लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र यस अद्भुत कार्यको आगामी दिनहरूमा पनि निरन्तरता पाओस्। यस कार्यक्रमलाई, यस शैक्षिक कार्यक्रमलाई, यस कक्षालाई हामी सम्पूर्ण विद्यार्थीहरूले पनि निकै सकारात्मक किसिमले लियोस् र गम्भीरतापूर्वक हामी यस भर्चुअल अनलाइन क्लासमा चाहिँ गम्भीरतापूर्वक लिन सक्यो भने पक्कै पनि हाम्रो जीवनलाई एक टेवा पुग्नेछ। र यति भन्दै म आफ्ना शब्दहरू यही टुङ्गाउन चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद छ बहिनी प्रश्ना सुवेदीलाई आफ्नो अनुभव सेयर गर्नु भएको छ। अब म यसपछि हाम्रो एनएनटीए लर्निङ सेन्टरको कक्षाहरूमा सहजीकरण गर्ने सबै 19 जना शिक्षक साथीहरूको तर्फबाट आफ्नो सहजीकरणको लागि कस्तो भयो त्यसको छोटो 2 मिनेटभित्र आफ्नो कुरा राखिदिनको निम्ति र शुभकामना प्रदान गर्नको निम्ति पोखरिया माध्यमिक विद्यालय विराटनगरबाट आदरणीय शिक्षक रिता पाठक म्याडमलाई अनुरोध गर्दछु। रिता पाठक म्याडम अबको स्क्रिनमा। हार्दिक धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सर्वप्रथम त मलाई 19 जना मध्ये एउटा यो छानेर एउटा अवसर प्रदान गर्नुभयो। म एनएनटीए कास्की परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। यस गरिमामय कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनु भएका अध्यक्षज्यू लगायत सम्पूर्ण प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण यो स्क्रिनमा रहनुहुने आदरणीय व्यक्तित्वहरू, विद्यार्थी भाइ बहिनीहरू र
सम्पूर्ण आदरणीय अभिभावकज्यूहरूप्रति म रिता पाठकको तर्फबाट म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। धेरै कुराहरू आइसकेका छन्, यसको लक्ष्य उद्देश्यहरू आइसकेका छन्। हामी अत्यन्तै गौरवान्वित र खुसी भएका छौँ। एनएनटीए कास्कीले जुन यो एउटा सहजीकरण र लर्निङ सेन्टरको सुरुवात गर्यो, वास्तवमै ठुलो देशमा हुन गइरहेको यो दोस्रो पल्टको यो लकडाउनले, यो कोरोनाको यो प्रभावले ठुलो एउटा बौद्धिक क्षति हुन गइरहेको यो क्षतिबाट बचाउने काम गरेको छ। यो एकदमै उच्च सम्मानित कार्य हो, अनुकरणात्मक कार्य हो। यो अहिले देशैभरिबाट यसको उच्च प्रशंसा भइरहेको छ। थाहा हुन्छ मिडियाहरूबाट अथवा कुनै जमघटमा जाँदा कसैसँग भेट हुँदा पनि यस्ता कार्यको प्रशंसा भइरहेको सुन्दाखेरि नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको म एउटा सदस्य हुँ भनिरहँदा एउटा गौरवान्वित महसुस हुन्छ। राष्ट्रिय समितिको एउटा अग्रगामी सोच, एउटा उच्च सोचले गर्दाखेरि एउटा प्रविधिसँग विद्यार्थीलाई जोड्ने कुरा, आदरणीय लक्ष्मण शर्मा सर, हामी समग्र नेपाली शिक्षक अभिभावकज्यू हरेक समय उहाँको एउटा कुशल नेतृत्वको कारणले, उहाँको समग्र राष्ट्रिय समितिकै एउटा कुशल नेतृत्वको कारणले आज प्रत्येक जिल्लाहरू यसरी सक्रियतापूर्वक लागि परेको यो पनि एउटा सङ्गठनको ठुलो उपलब्धि मान्नुपर्छ। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन चाहिँ एउटा लाभको पद धारण गर्ने संस्था होइन। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन चाहिँ एउटा पैसा कमाउने हिसाबले, एउटा त्यो हिसाबले चलेको संस्था होइन। विद्यार्थीहरूको लागि, शिक्षाका समग्र पेशागत हकितको लागि मात्रै नभएर शैक्षिक उन्नयनका लागि हमेसा जस्तो सुकै कठिन परिस्थितिमा पनि दत्तचित्त भएर अगाडि बढ्न सक्छ भन्ने कुराको उदाहरण एनएनटीए कास्कीले दिएको छ। त्यसैले एनएनटीए कास्कीको समग्र यो ऊर्जाशील टिमप्रति म अत्यन्तै उच्च सम्मान व्यक्त गर्दै आगामी दिनमा पनि विद्यार्थीमा जुन उत्साह आएको छ, सुरुवातमा केही सहभागी विद्यार्थी सङ्ख्या थोरै भए तापनि अहिले आएर 280 जना 90 जना लगभग 300 को हाराहारीमा त अनलाइन हामी भर्चुअल चाहिँ माध्यमबाट भेट हुन्छ विद्यार्थीसँग। प्राय जसो म पनि एउटा जोडिने अवसर पाउँछु। मैले अवसर नै भन्छु, किनभने यो यस्तो महान अवसर हो कि हामी शिक्षकहरू पनि खारिने मौका पाएका छौँ। यो खारिँदैछौँ विद्यार्थीसँगको सामिप्यताले। हामी विद्यार्थीसँग भेट्न कति आतुर छौँ भन्ने कुराको यो पनि प्रमाण हो। हामी सिक्न चाहन्छौँ, सिकाउन चाहन्छौँ, छलफल गर्न चाहन्छौँ, विद्यार्थीहरूलाई एउटा सहजीकरण गर्न चाहन्छौँ। विद्यार्थीहरूलाई पनि एउटा रमाइलो अनुभूति भएको छ। एकान्तवासमा बस्दा बस्दा अघि पनि भने बौद्धिक क्षति भइरहेको अवस्थामा विद्यार्थीहरूमा चाहिँ एकदम निराशापन छाइरहेको अवस्थामा एउटा आशाको दियो जगाउने काम गरेको छ एनएनटीए कास्कीले। यो अनुकरणीय कार्य हो। यो प्रत्येक जिल्लाले गर्दा राम्रो हुन्छ, अथवा सबै जिल्लाका यहाँ अध्यक्षज्यूहरू हुनुहुन्छ, पदाधिकारीज्यूहरू हुनुहुन्छ, हामी सबै मिलेर यो कामलाई टेवा गरौँ। हाम्रा विद्यार्थीहरू यहाँ जोड्न पठाउँ। अभिभावकहरू उत्साहित हुनुहुन्छ, धेरै फोन मेसेजहरू आउँछ। साउनको 3 गतेबाट यसरी चाहिँ अनवरत रूपमा चाहिँ एउटा यो कार्यक्रम, यो सहजीकरण प्रक्रिया चलिरहेको छ। अझै यो चलिरहन्छ, निरन्तर चलिरहोस् जबसम्म हामी भौतिक रूपमा हाम्रो उपस्थिति भएर हामी कक्षा सञ्चालन गर्न सक्ने अवस्था हुँदैन, त्यहाँसम्म चलिरहन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूको उच्च सहभागिता बिना हामी शिक्षकहरूले मात्रै केही पनि गर्न सक्दैनौँ। तपाईहरूको सहभागिता हाम्रो लागि उत्साह र प्रेरणा हो। त्यसैले तपाईहरू महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। तपाईँले आफ्नो साथीहरूलाई सेयर गर्नुहोस्, एकजुट भएर आउनुहोस्, नबुझेका कुराहरू हामी छलफल गरौँ। अत्यन्तै रमाइलो कक्षा हुन्छ। तपाईँहरू भाग्यमानी भन्छु म त। एउटा घरमा बसेर, अघि बहिनीले कस्तो मिठो कुरा भन्नुभयो, एउटा घरको कोठामा बसेर देशभरिका विद्यार्थीहरूसँग छलफल गरेर चिन्जान गरेर पढ्न पाउनु भएको छ। देशभरिको शिक्षकहरूको जुन पढाउने जुन एउटा तरिका, कलात्मक प्रस्तुतिसँग यहाँहरू चाहिँ परिचित हुन पाउनु भएको छ। यो कति खुसीको कुरा हो, कति सौभाग्यको कुरा हो। हरेक कुरालाई अवसर ठान्नुपर्छ। असरलाई पनि अवसरमा बदलेर अगाडि बढ्न सक्ने प्रेरणा हामीले लिन सक्यौँ भने जीवन सफल बन्छ भन्दै यहाँहरू सबैलाई म धेरै धेरै चाहिँ एकदमै के भन्छु, बधाई शुभकामना दिन चाहन्छु। आगामी दिनहरूमा पनि यहाँहरूको यो एउटा ऊर्जाशील टोली टिम चाहिँ यति नै सक्रिय भएर लागिरहोस्। हामीबाट हुने साथ र
सहयोगमा हामी चाहिँ अत्यन्तै एउटा इमानदारपूर्वक हामी यहाँहरूलाई साथ दिन तयार छौँ। अत्यन्तै राम्रो काम गर्नुभएको छ। यहाँहरूलाई म उच्च सम्मान गर्दै व्यक्त गर्दै आफ्ना कुराहरू यहीँ अहिले अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद आदरणीय रिता पाठक म्याडमलाई। म सहभागी साथीहरूलाई मन्तव्यलाई छोटो गर्नको निम्ति विशेष अनुरोध गर्दछु। यसै बीचमा हाम्रो कार्यक्रममा नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिका अध्यक्ष आदरणीय कमला तुलाधर म्याडम उपस्थित हुनुभएको छ। म हार्दिक स्वागत गर्दै भर्चुअली आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु र शुभकामना मन्तव्य, छोटो शुभकामना मन्तव्यको निम्ति म नेपाल शिक्षक महासङ्घ कास्कीका अध्यक्ष आदरणीय बोधराज पौडेल सरलाई स्क्रिनमा आमन्त्रण गर्दछु। बोधराज पौडेल सर। धन्यवाद सचिवज्यू। सुनिएछ नि है? सुनिएको छ हजुर सर, ठिक छ। ठिक छ सर। सुनिएछ? हजुर ठिक छ। ल, जिल्ला समिति कास्कीद्वारा आयोजित विद्यार्थी शिक्षक संगठन कार्यक्रमका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समितिका अध्यक्ष एवं हामी सबैका अभिभावक लक्ष्मण शर्माज्यू, भर्खरै मात्र आइपुग्नु भएको छ अर्का विशिष्ट अतिथि नेपाल शिक्षक महासङ्घका आदरणीय अध्यक्ष कमला तुलाधर म्याडम लगायत सम्पूर्ण अतिथिज्यूहरू, शिक्षक एवं विद्यार्थी भाइ बहिनीहरू तथा एनएनटीका तर्फबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण शिक्षक साथीहरूमा नेपाल शिक्षक महासङ्घ कास्कीको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। नेपाल राष्ट्रिय शिक्षक संगठन कास्कीले जुन परिकल्पना गरी विभिन्न कार्यक्रमहरू जस्तै गरी यो विद्यार्थीसँग शिक्षक संगठन जुन कार्यक्रम थालनी गरेको छ, यो विषम परिस्थितिमा अत्यन्त सराहनीय ठान्दछु मैले। किनभने घरमा बसी बसी हामीले केही कुरा सिक्ने मात्र होइन, धेरै कुराहरूको अवसर, धेरै कुराहरूको ज्ञान भाइ बहिनीहरूले प्राप्त गरेका छन्। शिक्षकहरूले आफ्नो कला कौशल देखाउन पाउनु भएको छ। भाइ बहिनीहरूले पनि नयाँ नयाँ कुराहरू सिक्न पाइरहनु भएको छ। यस्तो अवसरमा यो जुन कार्यक्रम शिक्षक संगठनबाट थालनी भएको छ, यहाँसम्म आइपुगेको छ, उद्घाटनको चरणमा आइपुगेको छ र आगामी दिनमा पनि यी र यस्तै लगायतका कार्यक्रमहरू अगाडि बढिरहन् भन्ने शुभकामना दिँदै मैले यो धेरै समय नलिउँ, किनभने हाम्रा वक्ताहरू धेरै हुनुहुन्छ र कार्यक्रम पनि अगाडि बढाउनु पर्ने अवस्था रहन्छ। किनभने समय छोटो छ, त्यस कारणले मैले मेरो यो शुभकामना मन्तव्य यहाँ राख्ने क्रममा अन्त्यमा यो नेपाल राष्ट्रिय शिक्षक संगठन कास्की परिवारलाई हार्दिक हार्दिक धन्यवाद प्रकट गर्दै मेरो शुभकामना भनाइ यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार। हार्दिक धन्यवाद छ जिल्ला अध्यक्ष आदरणीय बोधराज पौडेल सरलाई। यस पछाडि म शुभकामना मन्तव्यको निम्ति आइसिटी तथा पेडागोजिकल ब्युरो प्रमुख नेपाल राष्ट्रिय शिक्षक संगठन गण्डकी प्रदेशका वरिष्ठ उपाध्यक्ष केशवराज घिमिरे सरलाई स्क्रिनमा आमन्त्रण गर्दछु। धन्यवाद तीर्थ सर। यस कार्यक्रमका अध्यक्ष एवं नेपाल राष्ट्रिय शिक्षक संगठन कास्कीका आदरणीय अध्यक्ष रोमहर्षण पौडेल सर र आजको हाम्रो यो कार्यक्रमका प्रमुख अतिथि नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समितिका अध्यक्ष एवं एसटिएफ महासचिव आदरणीय लक्ष्मण सर र सिएनटी को राष्ट्रिय अध्यक्षज्यू जोडिनु भएको छ, तर उहाँको माइक चाहिँ ओपन भएको छैन। र उपस्थित सम्पूर्ण साथीहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। र नेपाल राष्ट्रिय शिक्षक संगठन कास्कीले जहिले पनि 77वटा जिल्लामा मेरो आफ्नो मूल्याङ्कनमा चाहिँ 1 नम्बरमै काम गरेको छ र यो कार्यक्रमको सफलताको कामना गर्छु र यो कार्यक्रमलाई सफल बनाउनको लागि मेरो प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। यो कार्यक्रम अन्य भर्चुअल क्लास भन्दा के मानेमा फरक छ भने नि यो अनलाइन लर्निङ सेन्टरमा चाहिँ यसका दुईटा विशेषताहरू छन्। पहिलो विशेषता भनेको यो सिङ्क्रोनस मोडमा अहिले हामी भेट भएको जस्तै रियल टाइममा यसको काम हुन्छ र दोस्रो भनेको चाहिँ यसमा असिङ्क्रोनस मोडमा पनि काम हुन्छ।
अघि भर्खरै दामोदर सरले प्रस्तुत गर्नुभएको थियो र यस्तो गर्दाखेरि यसले चाहिँ खास गरिकन यसले 4वटा कुराहरूलाई विशेष ध्यान दिएको छ। पहिलो कुरो भनेको शिक्षकहरूलाई चाहिँ डिजिटल तालिम दिने र विद्यार्थीहरूलाई चाहिँ डिजिटलाइज गराउने। तेस्रो भनेको शिक्षक अभिभावक र विद्यार्थीहरूको भूमिका परिवर्तन गराउने। चौथो भनेको चाहिँ मैले अहिले पनि सल्लाहमै छु र यो कुनै पनि विषयको 1 घण्टाको भर्चुअल क्लास चाहिँ लामो हुन्छ, त्यसैले यसलाई अझै सानो गर्नुपर्ने भएको हुनाले यो पाठ्यक्रमको सङ्कुचन गर्नुपर्छ। त्यसको लागि स्थानीय सरकार, प्रदेश सरकार र अहिले रहेको सङ्घीय सरकारमा चाहिँ जुन शिक्षा हेर्ने विभाग छ त्यसले खासै केही पनि काम गरेको म देख्दिनँ र उहाँहरूले यहाँ सुन्नु भएको छ र त्यहाँ सुनाउन मिल्छ भने अब हाम्रो राष्ट्रिय अध्यक्षज्यू हुनुहुन्छ, अब CND को अध्यक्षज्यू हुनुहुन्छ, उहाँको माइकले सुन्नु भएको छैन होला, त्यहाँसम्म पुर्याउनु पर्ने देखिन्छ। र अहिले पोहोरको र अहिलेको चाहिँ यो भर्चुअल क्लासमा मैले विचार गरिरहेको चाहिँ पहिला इन्टरनेट हुँदाखेरि अहिलेसम्म विद्यार्थीहरूको पहुँच जम्मा 14% देखिन्छ भने अब 86% नभएको हुनाले अब त्यो 86% पुग्नको लागि हामी टेलिफोनको माध्यमबाट र हामी यसरी नै बिना इन्टरनेट भर्चुअल कुराकानी गर्न मिल्ने प्रविधि पनि अहिले प्राप्त भइसकेको हुनाले त्यस्तो प्रविधि पनि म यहाँहरूलाई सिकाउनको लागि यही लर्निङ सेन्टर मार्फत नै मैले सिकाउँछु र बेलुका 8:30 बजे यही आइडीमा चलिरहेको छ। शिक्षक सङ्गठनका कुनै कार्यक्रमहरू गराउनु छ भने पनि मैले चाहिँ यो आइडी यहाँहरूलाई उपलब्ध गराउन सक्ने कुरा पनि म यहाँ जाहेर गर्न चाहन्छु। र अहिले हाल चाहिँ मैले केही वेबसाइटहरू र यहाँ उपस्थित हुनुभएको अब राष्ट्रिय अध्यक्षज्यू हुनुहुन्छ र अन्य अब कास्कीको अध्यक्षज्यूसँग भनिसकेको छु र अन्य अध्यक्षज्यूहरू र अनि त्यसपछि प्रदेशको अध्यक्षज्यूहरूलाई पनि मैले देखेको थिएँ। उहाँहरू र हेडहरू र शिक्षक साथीहरू हुनुहुन्छ भने यहाँहरूको विद्यालयको वेबसाइट, त्यो वेबसाइट बनाउनको लागि भने पैसा लाग्छ र विद्यालयको एप्लिकेसन बनाउने, जुन अहिले हामी जुमबाट कुरा गरिरहेछौँ त्यस्तै एप्लिकेसन बनाउनको लागि शिक्षक सङ्गठनकै हो भन्ने प्रमाणित गरेर आउनुभयो भने निःशुल्क बनाइदिन्छु र जसरी जुमबाट अध्ययन गर्न सक्नुहुन्छ त्यसरी नै अध्ययन गर्न सक्ने कुरा यहाँहरूसँग जाहेर गर्दै आगामी दिनमा मैले यो लर्निङ सेन्टरलाई समय दिनेछु भन्ने भनाइ राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार, धन्यवाद। हार्दिक धन्यवाद छ केशव सरलाई। यसपछि शुभकामना मन्तव्यको निम्ति म नेपाल राष्ट्रिय शिक्षक सङ्गठन गण्डकी प्रदेश अध्यक्ष आदरणीय राम पोखरेल सरलाई स्क्रिनमा आमन्त्रण गर्दछु। धन्यवाद एनएनटीए कास्कीका सचिवज्यू, आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, शिक्षक महासङ्घका अध्यक्षज्यू र नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, नेपाल शिक्षक महासङ्घ सम्बद्ध सम्पूर्ण नेतृत्व तहमा रहनुभएका शिक्षक नेताजीहरू, उपस्थित शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कास्कीले निरन्तर रूपमा विभिन्न क्षेत्रमा आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको छ। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कास्कीको यो काम जुन छ यसले के बुझेको छ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कास्कीले भने यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनमा प्रचुर क्षमता छ। यो हामी सबैले बुझ्नु जरुरी छ। कसैले अब अङ्ग्रेजीको शिक्षक मात्रै नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका देशभरि कति होलान्, संस्थागत विद्यालयमा पनि हाम्रा शिक्षक सङ्गठनका साथीहरू हुनुहुन्छ, त्यहाँ पनि कति हुनुहोला। यत्रो अथाह चाहिँ सम्पत्ति छ हामी शिक्षक नेपाल राष्ट्रिय शिक्षक सङ्गठनसँग, जस्तो भयो त्यस्तै शिक्षक साथीहरू हुनुहुन्छ। यसलाई पहिचान गरेको छ विभिन्न आयामबाट। अर्को के छ, सिकाउन त पढाइ त जहाँ पनि हुन्छ, शिक्षक र विद्यार्थीको भेटघाट अन्तर्क्रिया त परोक्ष अपरोक्ष हर ठाउँमा भइरहेको छ। तर नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कास्कीले गरेको यो जुन यो कार्यक्रम छ, सिकाइ केन्द्र मार्फत सञ्चालन गरेको, यो चाहिँ उद्देश्यमूलक छ, पाठ्यक्रम केन्द्रित छ। पाठ्यक्रम केन्द्रित, उद्देश्यमूलक र परम्परित पनि होइन र यो रोमाञ्चित खालको चाहिँ नि शैलीको छ। यसले विद्यार्थीलाई चाहिँ नि उत्साहित गराउने, तरङ्गित गराउने, विद्यार्थीलाई भित्रैबाट ऊर्जा भर्ने खालको चाहिँ शिक्षण शैली दिने प्रयास भएको छ। यो शिक्षण शैलीलाई ताकि यहाँ जोडिएका सारा विद्यार्थीहरूले भोलि बुढेसकालसम्म भन्नुहोस् कि पढाइ त त्यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कास्कीबाट सञ्चालित भयो जस्तो को होस् भन्नुहोस्। अझ त्योमा केही कमी कमजोरी छन् हाम्रा, हुनसक्छ सुधार्ने धेरै विषय हुनसक्छ। यसलाई एकदम अध्यावधिक भएर
फुलको बासना वरिपरि मान्छेको बासना डाँडा परि भने चाहिँ नेपाल राष्ट्रिय शिक्षक संगठन देशैभरि मगाइरहोस्। कास्कीले गरेको कामबाट देशैभरिको शिक्षक संगठनले लाभ लिएको छ। यो एउटा गौरवको विषय हो। नेपाल राष्ट्रिय शिक्षक संगठन कास्की हिजो पनि सुदृढ थियो, अहिले झनै सुदृढ र सशक्त भएको छ विभिन्न गतिविधिका माध्यमबाट। हामी शिक्षकहरूको मूल दायित्व भनेकै हाम्रो विद्यार्थी हो, हाम्रो भगवान भनेका विद्यार्थी हुन्। नेपाल राष्ट्रिय शिक्षक संगठनले यो ठान्छ हाम्रा भगवान भनेका विद्यार्थी हुन्। हाम्रो चाहिँ जसरी मन्दिरमा जाँदाखेरि पूजाआजा गरेर भगवान खुसी पार्ने चलन हुन्छ, सही सामग्रीको प्रयोग गरेर हाम्रा विद्यार्थीहरू खुसी पार्ने, उहाँहरू आनन्दित हुने, सिकाइ उपलब्धि हासिल गर्ने भयो भने हाम्रो लागि योभन्दा ठुलो अर्ब खर्ब रुपियाँ केही पनि छैन। हामीले शिक्षकले पाउनु, ती शिक्षक ती विद्यार्थीले चाहिँ नि वाह गुरुले पढाएको भनिदिनु भयो भने मात्रै हाम्रो लागि अरब अरब रुपियाँ यही हुन्छ। यो हाम्रो सम्पत्ति हो। किनकि हामी त्यो चाहिँ मन्त्रालयको गृह मन्त्रालयको सचिव होस्, त्यसलाई पूर्व सचिव हुन्छ, त्यो मन्त्री पूर्व हुन्छ, प्रधानमन्त्री पूर्व हुन्छ। तर हामी शिक्षक कहिले नै पूर्व हुँदैनौँ। हाम्रो विद्यार्थी चाहिँ भोलि हामी 90 वर्ष बाटा भेटको राम्रो पढाएका थियौँ, उसले सम्झो भने पनि गुरु नमस्कार सम्झनु भयो भन्छ, पूर्व गुरु भन्दैन त्यसले। यो हाम्रो सम्पत्ति, यसलाई मनन गरेर चाहिँ हामी अगाडि बढौँ। शिक्षक संगठन कास्कीले चाहिँ यो गरिरहेको छ। अब अर्को एउटा असल नेपाल राष्ट्रिय शिक्षक संगठनको शिक्षक असल हुनैपर्छ। असल शिक्षक कुशल सङ्गठक हुन्छ। अब नेपाल राष्ट्रिय शिक्षक संगठनको नेतृत्वमा जाँदा चाहे म होस्, मलाई पनि यहाँ सरदेव अध्यक्षजी हुनुहुन्छ, मभन्दा सिनियर नेताहरू हुनुहुन्छ, मलाई भोलि यो प्रदेश अध्यक्षको पदबाट प्रमोसन गर्न पर्यो भने मेरा अरू गतिविधि मध्ये मेरा चाहिँ मैले स्कुलमा कस्तो पढाएको छु, मेरो सिकाइ कस्तो छ, मेरा त्यहाँ उपलब्धि कस्तो छ, त्यो एउटा आयाम पनि राख्नु छ नेता बनाउनु। म सुझाव दिन चाहन्छु। यदि मैले पढाएका विद्यार्थी चाहिँ रामपोखरेलले पढाएको भएन, कक्षा कोठा आउँदैन बुझाउँदैन भनेर मेरा विद्यार्थीले भनेका छन् भने मलाई नेतृत्वमा प्रयोग गरिदिनुहोस्। किनकि मुख्य दायित्व हाम्रो चाहिँ तिनै विद्यार्थी। हामी चाहिँ हरेक ठाउँमा समाजमा बाटोघाटो पुल पुलेसाको अगुवाई गर्नुपर्छ। विद्यालयमा विद्यालयको सर्वाङ्गीण विकासको अगुवाई गर्नुपर्छ। शिक्षण सिकाइमा समाजमा भएका यावत अन्याय अत्याचारका विरुद्धमा पनि र सँगसँगै चाहिँ राजनीतिक रूपमा देखिएका विकृति र विसङ्गतिका विरुद्धमा पनि एउटा सचेत वर्गले चाहिँ धावा बोल्नुपर्छ। हामी यो सबै पक्षमा चाहिँ हामी सचेत र तनाव हुनुपर्छ। अब यहाँ नेपाल राष्ट्रिय शिक्षक संगठन कास्कीले अघि हाम्रो दामोदर तिमिल सेना एउटा सम्भावना बोकेको चाहिँ नि एउटा भर्खर उदाएको चाहिँ एउटा भर्खरैको कोपिला हो। उहाँको चाहिँ भर्खर युवा पनि हुनुहुन्छ, उमेर पनि सानै हुनुहुन्छ। उहाँले त्यहाँ स्क्रिन धेरै विषयवस्तुहरू देखाउनु भएको छ कि नेपाल राष्ट्रिय शिक्षक संगठनले गरेका प्राज्ञिक कामहरू यदि नेपाल राष्ट्रिय शिक्षक संगठन कुनै पार्टीको संस्था होइन, हामी स्वतन्त्र छौँ, स्वायत्त छौँ, अरू पार्टीका होलान्, अनि हामी कुनै पार्टीको होइन स्वतन्त्र हो, अनि प्राज्ञिक काम पनि गरेका छौँ। र अरू सङ्गठनको भन्दा कास्की सङ्गठनले हरेक सरकारले गर्न पर्ने काम, अब अरू सङ्घ सङ्गठनले यस्तो गतिविधि त गरेकै छैनन्। शिक्षकसित जोडिने, विद्यार्थीसित जोडिने, अनि त्यस पछाडि चाहिँ अहिले यो अक्षय कोष खडा गर्ने, आपत्ति विपत्तिमा परेका शिक्षकहरू जहाँ छन् त्यहीँ उम्रिन्छ शिक्षक संगठन कास्कीमा। जुन जहाँ आपत पऱ्यो, जहाँ कन्या पऱ्यो त्यहीँ उम्रिन्छ, त्यहीँ जुलुस हुन्छ। त्यस्तो चाहिँ खालको चाहिँ शिक्षक सुरक्षाको प्रत्याभूति गर्ने मेकानिजम पनि छ। अनि त्यसो भने कास्कीका सबै शिक्षकहरू अब नेपाल राष्ट्रिय शिक्षक संगठनको सदस्य किन नहुने? अब कास्कीका सबै शिक्षक साथीहरू नेपाल राष्ट्रिय शिक्षक संगठनको अध्यक्ष हुनुपर्छ है। हामी यो कारणले भनेर हाम्रो सङ्गठनको सदस्यता किन लिने भनेर यिनै हाम्रा कुराहरू, हामीले गरेका पेसागत उपलब्धिहरू लिएर सबै कास्कीका शिक्षक सबै नेपाल राष्ट्रिय शिक्षक संगठनका शिक्षक हुनुपर्छ भन्ने अभियान एउटा चलाउनु पर्छ। हामीसँग तर्क, सत्य, बहस छ र यदि सत्य निष्ठा हुन्छ भने सबै शिक्षक साथीहरू चाहिँ यहाँ आबद्ध हुनुपर्छ। र हामीले अघि विद्यार्थी भाइ बहिनी कति राम्रो काममा हुनुभयो। मैले भरिरहेको थिएँ, मैले पहिले पनि भन्दै एकजना विद्यार्थी बर्दियाबाट विद्यार्थी भाइले भन्नुभयो, बहिनीले म 7 वर्षभन्दा बढी सङ्गठन कास्कीको अध्यक्ष भएँ, अहिले प्रदेश अध्यक्ष छु। र सङ्गठनले गरेको प्राज्ञिक शैक्षिक गुणस्तर सम्बन्धी काम जति गर्यो त्यो कुनै पनि यहाँको चाहिँ नि जिल्ला शिक्षा कार्यालय तत्कालीन न उसले गर्यो, न स्थानीय निकायले गरे, न सरकारले गर्यो। उनीहरूका भन्दा नेपाल राष्ट्रिय शिक्षक संगठन तत्कालीन कास्कीले पनि यो शैक्षिक गुणस्तरको जिम्मा पनि यसरी लियो हिजो।
हामीले प्रमाणका साथ हामीले चाहिँ प्रस्तुत हुन सक्छौँ र अरूलाई चुनौती दिन सक्ने हैसियतमा छौँ। त्यसैले हामी आफै सरकार जस्ता पनि छौँ। पेसागत रूपमा कतै आफ्नो माग प्रस्तुत गर्दा प्रतिपक्ष पनि हौँ हामी। यस्तो चाहिँ मौजी मसला जस्तो छ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, मिठो मसला। अब यहाँ यो सिकाइ केन्द्र जुन छ, अब विद्यार्थीसँग जोडिनु भएको छ। मैले अब साथीहरूलाई विद्यार्थीसित जोडिने, शिक्षकसित जोडिने, सेवा आयोगको कक्षा चलाउने, शिक्षकलाई प्रशिक्षण दिने, सङ्गठन विस्तार गर्ने, सदस्यता वृद्धि गर्ने, सबै शिक्षकलाई नेपाल राष्ट्रिय शिक्षक सङ्गठनमा लागेको शिक्षक सुरक्षित, उत्साहित, आनन्दित, विद्वान हुने रणनीतिका साथ चाहिँ हामीले सङ्गठन निर्माण गरौँ र सङ्गठनका नाममा लाएर चाहिँ कहीँ विकृति विसङ्गति छन्, कसैले सङ्गठनको नाम बेचेर चाहिँ नि राम्रो पर्फर्मेन्स गरेको छैन भने त्यसलाई पनि करेक्सन गरेर चाहिँ नि सङ्गठनलाई अझ सशक्त बनाएर लैजाऊँ। यो अझ बहुआयामिक पाइलाहरू मैले अगाडि पनि सुझाव दिएको छु, हिजो पनि बहुआयामिक पाइलाहरू एनएनटी कास्की अगाडि बढुन्। बाँकी पेसागत कुरा, अरू मागका कुरा, के कुरा मेरो सर्दै अध्यक्ष यहीँ भएपछि मैले बोलिरहनु परेन। मेरो समय सुन्दै मेरो भनाइ अन्त गरे। हस्, धन्यवाद, नमस्कार। हार्दिक धन्यवाद छ आदरणीय राम पोखरेल सर। अब यसपछि शुभकामना मन्तव्यको निम्ति म स्क्रिनमा आमन्त्रण गर्दछु। भर्खरै मात्र नयाँ जिम्मेवारी सम्हालु रहनुभएका हाम्रा आदरणीय नेता, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको तर्फबाट नेपाल शिक्षक महासङ्घ अध्यक्षको जिम्मेवारी लिनुभएका आदरणीय शिक्षक नेता कमला तुलाधरलाई म शुभकामना मन्तव्यको निम्ति स्क्रिनमा आमन्त्रण गर्दछु। कमला तुलाधर म्याडम। हजुर, नमस्कार, धन्यवाद सर। हेलो, आवाज आएको छ। मैले शुभकामना मन्तव्यको निम्ति म्याडमलाई स्क्रिनमा आमन्त्रण गरेँ, शुभकामना मन्तव्यको निमित्त। हजुर, नमस्कार, धन्यवाद सर। कास्कीले आयोजना गरेको यो सांगठनिक यो चाहिँ सङ्गठनको कार्यक्रम म एक्कासी लक्ष्मण सरको यो यहाँ मलाई उ गर्नु भएको रहेछ, अनि त्यसपछि चटक्क के रहेछ अब साथीहरूको भनेर जोडिन मात्रै लागेको हो। खास चाहिँ जोडिनु मात्रै लागेको हो र नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कास्कीले चलाउँदै गर्नुभएको यो अभियान अत्यन्त राम्रो ढङ्गले सफल रहोस्। जिल्ला जुरुक्कै उठेको छ कास्की नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको गर्विलो र दर्विलो इतिहास लाई चाहिँ कायम गर्दै भावी गन्तव्य राम्रो बनाउँदै जाने उसमा चाहिँ रोम हर्सन सर हाँसिराख्नु भएको छ। म एक्कासी जोडिएको नमस्कार एकदम तीव्र गतिले रोम हर्सन सर जस्तै एकदम चाहिँ एनर्जेटिक लिडरहरूको वर्चस्व बढोस् भन्दै अब आगामी दिनहरूमा पनि नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले जसरी एउटा गौरवमय इतिहास कायम गरेको थियो त्यसरी नै जाओस् भन्दै मैले आफ्नो शुभकामना। धन्यवाद, नमस्कार। एकदम वी आर भेरी ह्याप्पी टु मिट यु। हार्दिक धन्यवाद छ आदरणीय कमला तुलाधर म्याडमलाई। अब यस पछाडि म उद्घाटन मन्तव्यको निम्ति आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन समितिका आदरणीय अध्यक्ष लक्ष्मण शर्मा सरलाई स्क्रिनमा आमन्त्रण गर्दछु। लक्ष्मण शर्मा सर। धन्यवाद सचिवज्यू। यो कास्कीको एनएनटी लर्निङ सेन्टर उद्घाटन कार्यक्रमका अध्यक्ष जिल्ला अध्यक्षज्यू, यो कार्यक्रमका अतिथिहरू सिएनटी अध्यक्षज्यू पनि आइपुग्नुभयो, प्रदेश अध्यक्षज्यू, अरू सबै पदाधिकारी साथीहरू, शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू सबैलाई राष्ट्रिय समितिको तर्फबाट अभिवादन छ। म राष्ट्रिय समितिको कार्यालयमा बसिरहेको छु। मौसम एकदम बिग्रेको छ र म अलिक पर जानुपर्ने छ। फेरि वाहन बाटोमा छोडेर आज एउटा गल्ती पनि गरिएको छ। हेरौँ, धेरै राम्रो भएको छ, सबैजनाले राम्रो भएको छ भन्नुभएको छ। त्यो थपेर बढी राम्रो हुने होइन। म यो कुरामा प्रष्ट छु, म सहमत छु, धेरै राम्रो भएको छ।
र यो टेक्नोलोजीमा अहिले लाग्ने भन्ने चिज चाहिँ कस्तो भने जो अगाडि लाग्यो त्यसले जित्यो। त्यो किन लागेको छैन, त्यस कारण तपाईँहरू अगाडि लाग्नु भएको छ, बधाईको पात्र हुनुहुन्छ। पोहोर पनि अगाडि लाग्नुभयो, तपाईँहरूले जित्नुभयो। यसपालि पनि तपाईँहरूले राम्रो काम गर्नुभएको छ। अहिले थाल्दा यो नील आर्मस्ट्रङले चन्द्रमामा पुगेपछि एउटा स्टेटमेन्ट बोलेको रहेछ कि पहिलोचोटि यो एउटा मान्छेको पाइला हो, तर ह्युमन काइन्डको लागि चाहिँ यो महत्त्वपूर्ण पाइला हो भनेर भनेको छ कि चन्द्रमामा पुग्ने पाइला त एउटा मान्छेको एउटा पाइलो त पुग्यो हो, तर यो हाम्रो मानव सभ्यताका लागि चाहिँ महत्त्वपूर्ण पाइला हो भनेर भने रहेछ। यो टेक्नोलोजी फ्युचर हो, एजुकेसनको पनि फ्युचर हो, हाम्रो सोसाइटीको पनि फ्युचर हो, हाम्रो लाइफस्टाइलको पनि फ्युचर हो, सबै चिजको फ्युचर हो। र त्यहाँ हामी जे गर्छौँ इतिहास निर्माण गरिहाल्छौँ, झन्डा गाडिहाल्छौँ। पछि लाक्पा शेर्पाले अरू को शेर्पाले 21 चोटि सगरमाथा चढोस् न, तेन्जिङ हिलारीलाई कसले बिर्सिन सक्छ? 21 चोटि चढायो होइन तेन्जिङ शेर्पालाई। त्यस्तै चिज हो, त्यो फर्स्ट एटेम्प्ट हो। र त्यसमा कास्कीको कमिटीले सधैँ लिड लिएको छ, अगाडि छ र तपाईँहरूले जित्नु भएको छ। मलाई यो कार्यक्रम सुरु गर्दाखेरि 350 अहिले 100 जति बाँकी भएको कुरामा म यहाँ विचार गरिरहेको छु, धेरैको कुरा सुनिरहेको छु, मेरो दिमाग चलिरहेको छ। म आजदेखि एउटा अभियान सुरु गर्छु, तपाईँहरूले पनि गर्नुपर्छ। त्यो के भने हाम्रा विद्यार्थीहरू टिचर बन्न किन चाहँदैनन्? हामी विद्यार्थीलाई टिचर बनाउन किन चाहँदैनौँ? हाम्रो पेसा झुर हो, हामी हारेर थाकेर खेर गएर यहाँ आएका हौँ र हाम्रा राम्रा ब्रिलियन्ट विद्यार्थीहरू किन अरू पेसामा जाने भन्छन्? उनीहरूलाई टिचर बनाउने दायित्व कसको हो? सँगसँगै एनएनटिएको बारेमा हाम्रा केटाकेटी किन सुन्न चाहँदैनन्? कहीँ न कहीँ हाम्रो प्रस्तुतिमा समस्या छ, हाम्रो पेडागोजीमा समस्या छ र एनएनटिएको मामिला हामी रोचक ढङ्गले बालबालिकाको माझमा लानका लागि कति प्रयत्न गरेका छौँ। यो हामीलाई पढाउने एनएनटिए, वाट इज एनएनटिए, वाइ दे आर डुइङ दिस मच, होइन हाम्रो लागि यत्रो एफोर्ट किन लगाइरहेको छन् केटाकेटीले भनेर केटाकेटीको जिज्ञासाको त्यो सेन्टरतिर हामी किन गइरहेका छैनौँ, किन चासो गरिरहेका छैनौँ? हामीले जान्दैनौँ, हामीले नजाने अरू कसले जान्छ? हामीले नसकेर कसले सक्छ? एनएनटिएको मामिला, एजुकेसनको मामिला, टिचिङ लर्निङको मामिला र बालबालिकाको मामिला, यो त यसका त हामी च्याम्पियनहरू हौँ नि त। त्यस भएर मलाई के लागिरहेको छ भने अब हामीले यो चिज थाल्नुपर्छ। टिचिङ पेसामा तिमीहरू आउनुपर्छ भनेर राम्रा विद्यार्थीलाई तान्नु पनि पर्छ। राम्रा मान्छेहरू टिचर भएन भने शिक्षा राम्रो हुँदैन भन्ने कुरो त टाइम एन्ड अगेन धेरै वर्ष अगाडि पुष्टि भइसकेको छ। त्यस भएर हाम्रा यो प्रोग्राममा केटाकेटीहरूलाई राख्नका लागि, केटाकेटीहरूको टपिक बन्नका लागि हामीले केही गर्नुपर्छ है साथी। म विशेष आग्रह गर्छु, जति भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई म एनएनटिएको बारेमा छुटकरीमा थोरै कुरा बताउन चाहन्छु, अझै भाग्न पनि सक्नुहुन्छ। 42 वर्ष अगाडि शिक्षकहरूले यो एनएनटिए नेपाल राष्ट्रिय शिक्षक सङ्गठन बनाउनु भयो। त्यो चिज स्ट्रेट कुरो चाहिँ के हो भने त्यो शिक्षाको विकासको लागि, तपाईँहरूको पढाइ लेखाइ राम्रो गर्नका लागि हाम्रो त्यो मुभमेन्ट थियो 42 वर्षदेखि। अहिले पनि हामी त्यही गरिरहेका छौँ। हामीले तपाईँहरूको पढाइ राम्रो गर्नका लागि यसो गर्नुपर्छ भनेको कुरो चाहिँ कहिले कहिले सरकारसँग बाजिन्छ, कहिले कहिले ब्युरोक्रेसीसँग बाजिन्छ। तपाईँहरूले चाहिँ जान्नुपर्छ हामीले भनेको चिज चाहिँ के हो भनेर। नम्बर 1, हामी सबैभन्दा बेस्ट ब्रिलियन्ट मान्छेहरू टिचिङ पेसामा ल्याउन चाहन्छौँ। त्यसको लागि पैसा धेरै दिनु पर्ला, के होला होइन। हामी बेस्ट मान्छेहरूलाई टिचिङमा ल्याउन चाहन्छौँ। बेस्ट उपायले छानियो भने र बेस्ट खालको सुविधा दियो भने टिचरहरू, राम्रा मान्छेहरू टिचिङमा आउँछ भन्ने हाम्रो विश्वास हो। दोस्रो चिज चाहिँ यो पेसामा आएको मान्छेहरूलाई एकदमै राम्रो ट्रेनिङ दिन चाहन्छौँ, हामी दिलाउन चाहन्छौँ। हामी राज्यद्वारा पेड टिचर भएकोले हाम्रा ट्रेनिङहरू तपाईँहरूलाई सिकाउने हाम्रो सिपहरू चाहिँ एकदमै आधुनिक हुनुपर्छ, एकदम कन्टेक्स्चुअल हुनुपर्छ। त्यस भएर हाम्रो पुराना ट्रेनिङहरूको अहिले आलोचना गरिरहेको छौँ हामी। हामीलाई टेक्नोलोजी प्रयोग गरेर तपाईँहरूलाई सिकाउनका लागि चाहिँ गभर्मेन्टले राम्रोसँग सपोर्ट गर्न सकेन, बरु हाम्रो एनएनटिएले गरेको छ भनेर सबै मान्छेहरू भनिरहनु भएको छ टिचरहरूले। दोस्रो चिज हो। तेस्रो चिज, बेस्ट टिचर तपाईँहरूलाई प्रोभाइड गर्नका लागि चाहिँ बेस्ट मोटिभेसन चाहिन्छ। मोटिभेसन भने प्रोत्साहन। त्यो दुई खालको हुन्छ, एउटा बाहिरी खालको हुन्छ, एउटा भित्री खालको। बाहिरी खालको भने चाहिँ समाजमा टिचरको इज्जत गर्ने, तपाईँहरू महान हुनुहुन्छ भन्ने, बेला मौकामा टिचर्स डेमा, गुरु पूर्णिमामा मान सम्मान गरे तपाईँहरूले देख्नु भएको छ, त्यस्तो चिज गर्ने बाहिरी चिज भयो। भित्री चिज भने चाहिँ बेटर पेमेन्ट गर्ने, राम्रो पैसा दिने, त्यसो गऱ्यो भने बेस्ट मोटिभेसन हुन्छ।
र लास्ट कुरो भने चाहिँ हामी टिचरहरूको सेक्युरिटीको कुरा हो, जब सेक्युरिटीको कुरो, हेल्थ सेक्युरिटीको कुरो, हाम्रो फ्यामिलीलाई अप्ठ्यारो पर्दा आफैलाई अप्ठ्यारो पर्दा सुरक्षा गर्ने, यो चारवटा चिज राम्रो भयो भने राम्रो टिचर हुन्छ, राम्रो टिचर हो भने राम्रो पढाइ हुन्छ भनेर हामीले यो मुभमेन्ट सुरु गरेको हो। हामी यसका लागि पहिला एकदमै रिक्वेस्ट गर्छौँ, अनुरोध गर्छौँ, ज्ञापन पत्र दिन्छौँ, सबै चिज गर्छौँ। हुँदै भएन, टेरेन, राम्रा मान्छे टिचर बनाऊ, राम्रोसँग छनौट गरेर राम्रो तालिम देऊ, राम्रो मोटिभेसन गरेर राम्रो सुरक्षा गरेर भन्दाखेरि टेरेन भने कहिले कहिले हामी आन्दोलन पनि गर्छौँ। यो 42 वर्ष त्यसै गरी बितेको हो। मैले भाइ बहिनीहरूलाई सम्बोधन गरेको यो चिज हामी टिचरहरूले पनि भाइ बहिनीलाई बुझाउनु पर्यो र भाइ बहिनीहरूलाई धेरैभन्दा धेरै यो पेसामा आउनुहोस्। यसमा यति धेरै एस्थेटिक भ्यालु छ, स्पिरिचुअल भ्यालु छ कि तपाईँ जिन्दगी एकदमै आनन्दसँग खुसीले बिताउनुहुन्छ यदि तपाईँ राम्रो टिचर हुनुहुन्छ भने। अरू मान्छेहरूको हापाजाडले कुदेको छ, कहिले नजित्ने रेसमा कुदेको देख्छु मैले अरू पेसाका मान्छे। हाम्रो त्यस्तो छैन। तपाईँहरूले राम्रो गरिदिनु भयो, हामी सन्तुष्ट। तपाईँले राम्रो गर्दा खुसी हुने हाम्रो पेसा हो। त्यस कारण हाम्रो पेसामा आउनुहोस् पनि म भन्न चाहन्छु। अरू बेलामा यो बारेमा अझ धेरै छलफल बहस गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब यो कार्यक्रमका बारेमा अर्को एउटा एरियामा म थोरै आज छलफल सुरु गर्न चाहन्छु। त्यो चाहिँ के हो भने तपाईँहरूलाई अब गाह्रो त भइरहेछ। पोहोर साल खुब उत्साह प्रतिस्पर्धा गरेर देशभरिका टिचरहरू अनलाइनबाट होइन यो माइक्रो टिचिङ गर्न आउनुभयो। ती साथीहरूलाई जुटाउने कुरा, अर्गनाइजिङ गर्ने कुरामा अहिले तपाईँहरूलाई गाह्रो भइरहेको छ, मैले बुझेको छु। तर सैद्धान्तिक रूपमा यो चिज चाहिँ हरि पाण्डेले वा चौधरी ग्रुपका साहुहरूले चाहिँ भोक लाग्यो खाने चिज भएन भने जस्तै हो। चाउचाउ कारखानाका मालिकहरूले भोक लाग्न पाइँदैन, खानुपर्छ आफ्नै चाउचाउ। त्यस्तै हो, हामी टिचरहरूको शिक्षक सङ्गठनले टिचरको सर्टेज भयो भन्न हुँदैन। कहीँ न कहीँ यो अर्गनाइजिङमा त्रुटि छ होइन, साथीभाइ जोड्ने कुरो, इन्सपायर गर्ने कुरामा त्रुटि छ होला। जुटाउनु पर्छ, जुट्नुपर्छ र साथीहरूलाई ल्याउनु पर्छ। अब यो लर्निङ सेन्टर विद्यार्थीको लागि लर्निङ मात्र होइन, यसमा सब्जेक्ट टिचरहरूको लर्निङ पनि हो। सँगसँगै यसको म्यानेजमेन्ट गर्ने साथीहरू चाहिँ भविष्यको साइबर स्कुलका हेडमास्टरहरू हो कि तपाईँहरू। साइबर स्कुल भनेर चाहिँ डिजिटल स्कुल, त्यसको हेडमास्टर हो। तपाईँले कसरी म्यानेजमेन्ट लिडरसिप लिनुहुन्छ त्यो सिक्ने नै चिज हो। यहाँ बच्चा बच्चीलाई सिकाउने, कन्टेन्ट सिकाउने, करिकुलमबाट होइन टेक्स्टहरू सिकाउने सँगसँगै टिचरले पढाउन सिक्ने र हेड टिचर हुने साइबर टिचरहरूले चाहिँ हेड टिचर बन्नका लागि म्यानेजमेन्ट पनि कुरो हो। त्यस कारण हामी भविष्यको एउटा ठुलो साइबर स्कुलको प्रारम्भिक चरणमा काम गरिरहेछौँ जस्तो मलाई लाग्छ। त्यो साइबर स्कुल हजारौँ विद्यार्थीहरू हुनेछन्, आफ्नो कक्षाको क्लासभित्र छिर्नेछन्, आफ्नो टाइममा छिर्नेछन्। अनि त्यहाँ थुप्रो टिचरहरूले डिस्कसनहरू क्लासहरू चलाइरहेको हुन्छ। अनि हो त्यसको म्यानेजमेन्ट भविष्यमा त्यतातिर जाने हो यो चिज जस्तो लाग्छ। र अब म लास्टमा केही नयाँ चिजहरू भन्छु। टेक्नोलोजी प्रयोग गरेर पेडागोजी चाहिँ हाम्रो कुन पेडागोजी, कुन लर्निङ थ्योरी अप्नाउने भन्ने चिज चाहिँ अहिले दामोदर सरले धेरै राम्रो प्रेजेन्टेसन गर्नुभयो। मलाई पनि पठाइदिनु होला, म हेर्न चाहन्छु। हेरेँ मैले, अझै त्यसमा डिस्कस गर्न चाहन्छु। तर लर्निङ प्रिन्सिपल अथवा लर्निङ थ्योरीहरू चाहिँ हामी के प्रयोग गर्छौँ भन्ने चिज चाहिँ सँगसँगै डिस्कस हुनु जरुरी छ है साथी। त्यो चिज चाहिँ त्यहाँ मिसिङ पार्ट जस्तो लाग्छ दामोदर सर। म तपाईँलाई फोर्स गर्दिनँ। इफ यु आर एग्रिड देन वी क्यान मेक फर्दर डिस्कसन्स कि हामी यसरी गरेर गइराख्दाखेरि कुन प्रिन्सिपलमा आधारित सिकाइ गर्ने हो। जस्तो टेक्नोलोजी प्रयोग गर्दाखेरि बालबालिकाको यो मल्टिपल इन्टेलिजेन्स मध्ये इन्डिभिजुअलाइज्ड लर्निङलाई सपोर्ट गर्छ भनेर भन्छ। अब हामीले उही क्लासरुममा जस्तै तपाईँहरू जस्तो खालको मल्टिपल इन्टेलिजेन्स भए पनि हामीले जसरी डेलिभरी गरेका छौँ यु हेभ टु होइन रिलाइ अन अस, हामीमा भर गर्नुपर्छ। अथवा हामीले जे डेलिभरी गरेका छौँ यु हेभ टु एग्री अन इट भन्ने टाइपले जाने हो भन्दैन। थ्योरीले चाहिँ के भन्छ भने केटाकेटीको लर्निङको आफ्नो स्टाइल हुन्छ नि, त्यो धेरैभन्दा धेरै लर्निङ स्टाइललाई चाहिँ एकोमोडेट गर्न सकिन्छ है टेक्नोलोजी प्रयोग गर्दा भनेर भन्छ। हामी त्यो चिजलाई कसरी न्याय दिन सक्छौँ एउटा विषय यो होला जस्तो मलाई लाग्छ। सिङ्क्रोनाइज र एसिङ्क्रोनाइजको इस्यु केशव सरले हाम्रो ब्युरो प्रमुखले भनेपछि थाहा पाएँ मैले यहाँ टिपेको थिएँ। अर्को कुरो चाहिँ यो स्टुडेन्ट सेन्ट्रिक त हामी भनिरहेछौँ। यदि एक्टिभिटिजमा स्टुडेन्टलाई प्रमोट गर्न सकेनौँ भने अब यो बालबालिका ओरिएन्टेड कार्यक्रम चाहिँ हुन्छ, बालबालिका केन्द्रित कार्यक्रम हुन्छ कि हुँदैन होइन। त्यसो भएकोले अब यो ठुलो कुरा हो है साथीहरू। हामी एक्टिभ भयो भने हामी लर्न गर्छौँ, बालबालिका एक्टिभ भयो बालबालिकाले लर्न गर्छ।
अब सिकाइ कुन लेभलको सिकाइ, इन्फर्मेसन लेभलको सिकाइ भने इट्स ओके, इन्फर्मेसन त्यसरी पनि दिन सकिन्छ, टिचरले भने गरे उहाँले भनिराख्नुभयो भने इन्फर्मेसन हुन्छ। तर बिहेभियर चेन्जको लेभलसम्म अथवा स्किल ट्रान्सफरको लेभलसम्म हामीले सिकाउने हो भने चाहिँ यो केटाकेटीको एक्टिभिटिजलाई कसरी प्रमोट गर्ने होला। म त अलि उग्रवादी नै भइसकेँ जस्तो लाग्छ। म आजभोलि के भन्छु भने यो ज्ञानको स्वामित्व मसँग छ भनेर जमिनदारी देखाएर त सुन त सिक तैँले सिक्नुपर्छ तेरो भलो हुन्छ मैले भने मानिस भने तेरो भविष्य छ भन्ने टाइपले भन्दा तिमीले के सिकेको छौ तिमी भन न, म हेरिदिन्छु, मलाई लागेको कुरा पनि थपथाप गर्छु भन्ने एप्रोच जायज हो। त्यसको लागि ठुलो कक्षाहरू गाह्रो हुन्छ मैले बुझ्छु, टेक्नोलोजीका नि सर्टेन लिमिटेसनहरू छ त्यो सबै बुझ्छु। तर सैद्धान्तिक रूपमा चाहिँ अब जाने त्यतैतिर हो। हाम्रा विद्यार्थीहरूको आफ्नो भाइ बहिनीहरूको प्रश्न सुवेदी जस्तो स्मार्ट स्टुडेन्टहरू अरू पनि सबै हुनुहुन्छ, आफ्नो जुन एक्सपिरियन्स छ, आफ्नो होइन आफ्नो अनुभव छ, आफ्नो पीडा छ, आफ्नो आकाङ्क्षा छ, आफ्नो प्रश्नहरू छन्, कुण्ठाहरू छन्, आग्रहहरू छन्, के छ नि हो त्यो चिज क्लासभित्र डिस्कसनको एजेन्डा बनेन भने लर्निङ हुँदैन होला जस्तो कुरामा चाहिँ म कन्भिन्स छु। यो धेरै होइन थ्योरिटिकल कुरा गरेर म तपाईँहरूलाई कन्फ्युज गर्न खोजेको चाहिँ होइन, तर वेन टु स्टार्ट इट, कहिले हो त हामी डिस्कस गर्ने होइन। हामी बढी एक्टिभ हुँदै जाने, केटाकेटी चाहिँ एक्टिभ नहुने चिजले लर्निङ चाहिँ इन्फर्मेसनको लेभलमा मात्रै भइदिन्छ कि जस्तो लाग्छ। त्यसकारण सकेसम्म स्टुडेन्ट सेन्ट्रिक बनाऊ, टिचर सेन्ट्रिजमबाट टाढा जाउँ जस्तो लाग्छ। ल अब लर्निङ डिजाइनको बारेमा पनि अब टेक्नोलोजी युज गरिसकेपछि हिजोको जस्तो है हाम्रो सरले दामोदर सरले ल्याउनु भयो, यस्तो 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 गरेपछि लर्निङ हुन्छ यहाँ इभ्यालुएसनसम्म जान्छ है भनेर उहाँले ल्याउनु भयो। त्यस्तो स्ट्रक्चर्ड लर्निङ होइन मा क्वेसन गर्छन् आजभोलि मान्छेले। तपाईँले त भन्नुभयो म चाहिँ यहाँबाट थाल्छु अथवा म त यसरी सिक्छु, तपाईँले चाहिँ लेसन डेलिभरी गर्ने आफ्नो रोल त्यहाँ सेकेन्डमा राख्नुभयो, मैले डेलिभरी गर्न पाए चाहिँ सिक्छु सर भन्दै आयो भने हामीले के भन्ने होला। म आफै त्यस्तै उटपटाङ विद्यार्थी हो, टिचरले भनेको भन्दा कुनामा बसेर अर्को साथीसँग मैले वाद विवाद गर्न पाएँ भने म छिटो सिक्थेँ कि अहिले पनि कुनै चिज मैले कहिले सिक्छु भने 2-3 जना साथी बसेर जब छलफल गर्न थाल्छु भिन्दै बुद्धि आउँछ मलाई, म जस्तै लर्ने। त्यो त फेरि मलाई थाहा थिएन पहिला म कस्तो उटपटाङ होला, क्लासमा बस्दा नबुझ्ने चौरमा गफ गर्दा बुझ्ने मान्छे होइन, कस्तो होला भने त त्यो साइन्टिस्टले त पत्ता लगाइसकेको रहेछ त, डिस्कसबाट सिक्ने पनि त एउटा सिकाइ मोडल रहेछ। म त्यो समूहको पो रहेछ कि अहिले थाहा भएपछि बुढेसकालमा गएपछि। त्यसकारण त्यस्तो पनि स्टुडेन्टहरू हुन्छन्, त्यो अपर्च्युनिटी केटाकेटीलाई दिनुपर्छ भन्ने कुरा हो। र लास्टमा अब साथीहरू भोलिन्टियरी गर्नुभएको छ, सलाम, राष्ट्रिय समितिको तर्फबाट धेरै धेरै म नमन गर्छु, सलाम गर्छु। हामीले त्यो कन्ट्रिब्युसन गरेका छौँ, हामीले भोलिन्टियरिजम गरेका छौँ, विद्यार्थीले बेनिफिट प्राप्त गरेको छ, तर विद्यार्थीको कुन हिस्साले चाहिँ बेनिफिटेड छ है, यो ठुलो प्रश्न हो साथी होइन। कुन समूहको विद्यार्थी, अनेक समूह छ नि, हुँदा खाने हुने खाने यस्तो त्यस्तो हामी भन्छौँ नि हो। त्यसकारण हाम्रो यो कन्ट्रिब्युसन कहाँ गइरहेछ र छुटेको विद्यार्थीहरूलाई कसरी इन्ट्रोड्युस गर्ने होला, यो पनि डिस्कसको विषय हो। अब यो कहिले सकिन्छ भन्न चाहिँ थाल्नुपर्छ, यो पछि भन्ने चिज होइन, आजैबाट थाल्नुपर्छ। हामीले इनिसिएटिभ लियौँ, तर इन्क्लुजनका लागि हामीलाई सपोर्ट चाहियो। इन्क्लुजन कसरी हुन्छ, इनिसिएटिभ एन्ड इन्क्लुजन गोज टुगेदर। म पहिला गोज टुगेदर भन्थेँ, तर पहिलो कुरो इनिसिएटिभ रहेछ, त्यसलाई पछ्याउँदै इन्क्लुजन जानुपर्छ भन्ने कुरो आजभोलि म भन्छु। र म लास्टमा यो थ्योरिटिकल कुरा हो, यसलाई डिस्कसमा लिएर जाउँ भन्छु। र यो सबै चिज भइराख्दाखेरि एउटा सेसन चाहिँ इभ्यालुएसनको लागि बडो महत्त्वपूर्ण हुन्छ। यो म्यानेजमेन्टका साथीहरू, दामोदर सर लगायतका साथीहरू, यो हाम्रो क्लासमा बसेका विद्यार्थीहरूको यसो 15 दिन जतिमा 20 दिन जतिमा एउटा उहाँहरूको चाहिँ सेमिनार गरेर हेरौँ न, उहाँहरूले के भन्नुहुन्छ हाम्रो प्रोग्रामका बारेमा, सजिलो के भयो, असजिलो के भयो, मैले कसरी सिक्न सकेँ, कसरी सिक्न सकिनँ, कस्तो टिचर भएदेखि हामी बेनिफिटेड हुन्छौँ, कस्तो टिचर भयो भने हामीलाई अर्ड भइरहेको छ। मेरो स्कुलमा पढाउने टिचर र तपाईँहरूले यहाँ ल्याउनु भएका टिचरहरूका बिचमा होइन, उहाँहरूको कन्टेन्टमा वा मोडलमा अथवा हामीलाई कति गाह्रो असिलो भएको छ। ल्याङ्ग्वेजमा पनि हाम्रो त अब एकदमै लोकल ल्याङ्ग्वेजको इन्फ्लुएन्स छ हाम्रो भाषामा। पूर्वतिरबाट रिता म्याम आउनुभयो भने हौ हौ भन्दै आउनुहुन्छ, पश्चिमतिरका साथीहरू अर्को चिज भन्नुहुन्छ होइन। यस्तो रमाइलो छ नि त हाम्रो त। यो सबै चिजले लर्निङलाई कसरी प्रभावित गरिरहेको छ, केटाकेटी सुन्नु, इभ्यालुएसन चाहिँ उहाँहरूबाट सुनेर गर्दा राम्रो हुन्छ। जब पेपरमा लेख्ने, फर्म भर्ने, सर्वे गर्ने भनिसकेपछि कतिपय एकदमै फर्मल बनिदिन्छौँ हामीले विद्यार्थीलाई पनि फर्मल बनाउनु प्रयत्न गर्छौँ, जहिले पनि गरिरहेछौँ।
त्यसरी उहाँहरू चाहिँ कहीँ बिग्रिन्छ कि मलाई कसैले अर्को ढङ्गले हुन्छ कि बुझ्छ कि भनेर एकदम बिचबाट जानुहुन्छ, सुरक्षित एन्सर लेख्नुहुन्छ भने त्यस कारण विद्यार्थीहरूको त्यस्तो क्लब त्यस्तो डिस्कसन हुन सक्यो भनेदेखि धेरै राम्रो हुनसक्छ। र म असाइनमेन्ट दिँदाखेरि धेरै साथीहरूलाई के आग्रह गर्छु भने अहिले प्रश्न बहिनीले भन्नुभएको थियो, अरू साथीहरूले पनि भन्नुभएको थियो, सेल्फ स्टडीलाई प्रमोट गरौँ है। हिजो चाहिँ हामी ज्ञानको केन्द्रै हो होइन, न्याय नपाए गोर्खै जाने हो, ज्ञान नपाएदेखि बनारस जाने हो, अनि बनारस गएका टिचरले लिएर आएको ज्ञान बाँडेर शिक्षा हुन्थ्यो पहिला। अहिले त्यस्तो होइन, इन्टरनेट टेक्नोलोजी आइसकेपछि त अब त ज्ञानको संसार त त्यहाँ छ। त्यसो भएकोले जहिले विद्यार्थी आफै खोजेर त्यो चिज प्राप्त गर्न सक्छन् नि, त्यसपछि हाम्रो काम 80% सिद्धियो साथी हो। उहाँहरूले सिकेको चिजलाई जस्ट रिलेट गरिदिँदा पुग्छ, कन्टेक्चुअलाइज होइन सान्दर्भिकीकरण गरिदिँदा पुग्छ। म्याक्सिमम हाम्रो यो क्लासले के गरौँ भने सोर्समा गएर आफै खोजेर आफूलाई आफ्नो पेस आफ्नो स्पिड होइन आफ्नो एक्सपिरियन्ससँग जोडिने खालको आफ्नो ल्याङ्ग्वेजसँग मिट गर्ने खालका चिजहरू चाहिँ भिजुअलबाट अडियो भिजुअलबाट अडियोबाट होइन डिस्कसनबाट टेक्स्टहरूबाट खोजेर आफ्नो जिज्ञासा शान्त गर्न सक्ने र त्यो चाहिँ एप्रोप्रिएट प्याटर्नको जिज्ञासा के अरे सोल्युसन उहाँ विद्यार्थी आफैले खोज्न सक्ने बनाउने लर्निङ चाहिँ अहिलेको सबैभन्दा उच्च तहको लर्निङ हो होइन। आजभोलि त्यो केटाकेटीले जानिसकेका छन्, अम्लेट पकाउ त भन्नु बनाएर लिएर आऊ त भन्ने हो भने हामीलाई बनाउन आउँदैन। भिडियो यस्तो छेउमा राखेर युट्युबमा हेरी हेरी अम्लेट बनाएर गजब लिएर आउँछन् केटाकेटी भनेपछि दे लर्न देमसेल्फ। अब सोर्स छ, त्यसो भएकोले केटाकेटीलाई चाहिँ त्यहाँ जेसुकै होस् गुगलमा, त्यहाँ जेसुकै होस् सोर्समा, तर मैले भने सुन होइन, त्यहाँबाट खोजेर ल्याऊ, तिमीले ल्याएको चिज मलाई देखाऊ, अनिखेरि म पनि मेरो सुझाव दिन्छु भनेर लेट्स प्रमोट देम टु सर्च देमसेल्फ, लर्न देमसेल्फ, ब्रिङ देमसेल्फ र यतापट्टि एप्रोप्रिएट प्याटर्नमा चाहिँ हामीले हेर्थ्यौँ। त्यो सपोर्ट चाहिँ हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ। यति चिज भनेपछि मैले भन्न खोजेको मेरो चिजहरू यति नै हुन्। धेरै धेरै राम्रो भएको छ त्यो चिज सबैले भनेपछि मैले पनि थप्दियो भने केही पनि हुँदैन। त्यस भएर मैले अरू केही नयाँ डिमेन्सन नयाँ अराइजनमा चाहिँ यो डिस्कस लान सकिन्छ जस्तो लाग्छ। र मैले भविष्यमा एउटा एनएनटिओको एकदम स्कुल होइन युनिभर्सिटी देख्न थालिरहेको छु। सबै केटाकेटीहरू 5-6 बजेपछि एनएनटिओ स्कुलभित्र कुदाकुद गरेर छिर्ने र त्यहाँ आफ्नो क्लासमा कुदाकुद गरेर छिर्ने, आफ्नो विषय आफ्नो स्पिड अनुसार आफूलाई मन परेको चोइसको टिचरहरूसँग लिने त्यस्तो अपर्च्युनिटी बनाउन सकिन्छ जस्तो मलाई लाग्छ। यो हाम्रो मात्रै कुरा गरेँ। र मलाई अब राम सरले एउटा टास्क दिनुभयो कलेक्टिभ बार्गेनिङका बारेमा के भइरहेको छ भन्ने कुरो मैले धेरै चिज भन्न पाउने अवस्थामा छुइनँ। महासङ्घमा विशेष गरी 3वटा इस्युहरू थिए, नेतृत्वको इस्यु, महाधिवेशनको इस्यु र तपाईँको आन्दोलनसँग जोडिएको इस्यु। नेतृत्वको इस्युको समस्या हामीले समाधान गरेका छौँ। कमला म्यामले अब उहाँलाई सबै चिज ह्यान्डओभर भएर आज सेयर गरेर हिजो र आज राष्ट्रिय समिति बैठक पनि सकिसक्नु भएको छ। त्यसले स्पिड लिइसकेको छ। महाधिवेशनका बारेमा सर्टेन इन्डोर टास्कमा हामी लागेका छौँ। विधान अहिलेको सन्दर्भ सबै मिलाएर महाधिवेशनको मोडेल कस्तो हुने भन्ने चिजमा वर्कआउट गर्दैछौँ। शिक्षा मन्त्री छैन, प्रधानमन्त्रीसँग 17वटा मन्त्रालय छ। अहिले शिक्षा मन्त्री ल्यायो, अरू मन्त्रालय भरिदियो भने फेरि पार्टी फुटाउनु पाउने सिजन छ। के अरे पार्टी फुट्छ भने अलिक ढिलो गरिरहेका छन् होइन। पार्टी फुटाउने म्याच सिकिदिएपछि शिक्षा मन्त्री आउने हो कि के हो? शिक्षा मन्त्री नआएकोले अरू सोसल डायलग लगायतका चिजहरू भइरहेको छैन। अनि त्यो इसिडी र विद्यालय कर्मचारीको 8,000 र 7,000 जस्ता चिजहरूको बारेमा यो बजेटलाई रिभ्यू गर्छु भनेर नयाँ अर्थमन्त्रीले भनेपछि त्यो बजेट कार्यान्वयन पुस्तिका बनेको छैन। अहिलेसम्म पनि नबनेकोले स्थानीय तहले कतिपयले दिन्छु भनेका छन्, तिनीहरूसँग पैसा छैन, र कतिपयले दिँदैनौ होला भनेका छन्, तिनीहरूलाई पनि आदेश आइसकेका छैन। त्यो चिज बाँकी छ भने बजेट कार्यान्वयन पुस्तिका भने शिक्षा मन्त्रालयले बजेट ब्रेकडाउन गरेको त्यो डकुमेन्ट बनेको छैन। त्यो चाहिँ मन्त्री स्तरीय निर्णय हो। मन्त्री नभएको त्यो चिज नभए भने हुन त प्रधानमन्त्रीको हातमा चाहिँ नभए होला। यी सबै चिजहरू यथावत जस्तै छन्। महासङ्घको मिटिङ सौहार्दपूर्ण ढङ्गले सम्पन्न भएको छ। एनएनटिएको चाँडै नै यो मौसम एकदमै बिग्रियो, मौसम सुध्रिने बित्तिकै हामी यही हप्ताको लास्टसम्ममा राष्ट्रिय समितिको बैठक बस्दैछौँ र त्यो बैठकले गरेका फ्रेस निर्णयहरूका साथ कुनै न कुनै उपायले यहाँसँग आउनेछु। आज एकदम भव्य कार्यक्रम भयो, खुसी लाग्यो, बोलाउनु भयो, यति छलफल गर्न पाइयो। र यस्तो एकाडेमिक त्यो इन्डोर भित्रको छलफलमा यस्तो कार्यक्रममा भाषण गर्न मात्रै होइन, इन्डोर भित्रको छलफलमा पनि मलाई बोलाउनु भयो भने म पनि अलि रिफ्रेस हुन पाउँछु, म पनि रमाइलो लाग्छ।
यति कुरा यहाँहरूसँग गर्दै अहिले चाहिँ बिदा हुन्छु अध्यक्षज्यू। अनि यो कार्यक्रमको संयोजक दामोदर सर, तपाईँले एकदमै राम्रो गर्नुभएको छ, कङ्ग्रेचुलेसन छ। कास्कीले यसै राम्रो गरेको छ। रम सर, तीर्थ सरहरूको टिम सबैलाई बधाई दिन्छु र बिदा हुन्छु। नमस्कार। धन्यवाद। हामी अत्यन्त आभारी छौँ आदरणीय राष्ट्रिय समितिका अध्यक्षज्यूलाई। धेरै धेरै धन्यवाद छ। म एउटा सानो सूचना भन्न लाएँ। भोलि श्रीकृष्ण जन्माष्टमी साँझको बेला, जुन बेला हाम्रो एनएनटीए लर्निङ सेन्टरले कक्षा चलाउने बेला आउँछ, त्यो बेला धेरैको व्रत पूजा हुने समय भन्ने खालको सूचना साथीहरूले गर्नुभएको कारणले भोलिको लर्निङ सेन्टरलाई, भोलिको कक्षालाई बिदा गरिएको छ। तपाईँहरू पर्सि जोडिन सक्नुहुन्छ र पर्सिबाट नयाँ आइडीमा जोडिनुहुन्छ। हामीले भन्यौँ पहिला हामीले राष्ट्रिय समितिको आइडी चलायौँ, पछि केशवराज पौडेल सरले हामीलाई सहयोग गर्नुभयो। हामीले हिजोबाट एनएनटीए कास्कीको आफ्नै आइडी सञ्चालन गरेका छौँ। मैले च्याट बक्समा पनि त्यसको नम्बर लेखेको छु, 9856008015। त्यसलाई टिप्नु होला। 12345 त्यसको पासकोड हो। हामी त्यसबाट जोडिने छौँ पर्सि मङ्गलबारबाट। यो सूचना भन्दै लगभग कार्यक्रमको अन्तिम समयमा एनएनटीए सचिवालय सदस्य, राष्ट्रिय समिति सचिवालय सदस्य कमला थापा म्याडम 7 समुद्र पारीबाट जोडिनु भएको छ। खै नजिकै आएको मलाई सूचना छैन है। मैले 7 समुद्र पारी नै भने के भयो। म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै प्रमुख अतिथि लगायत यहाँ उपस्थित हुने सम्पूर्ण अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण सहभागी साथीहरूलाई आजको कार्यक्रम सम्पन्न गर्नको निम्ति, एनएनटीए कास्कीका अभियानहरूलाई निरन्तर सहयोग र सम्पन्न गर्नको निम्ति जति ऊर्जा खर्च गर्नुभएको छ, त्यसको निम्ति जिल्ला समिति कास्कीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्नको निम्ति म जिल्ला उपाध्यक्ष हर्कबहादुर लामिछाने सरलाई स्क्रिनमा आमन्त्रण गर्छु। धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय तीर्थ सर। यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कास्कीका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि एनएनटीए राष्ट्रिय समितिका अध्यक्ष आदरणीय लक्ष्मण सर लगायत सम्पूर्ण यस कार्यक्रममा कार्यक्रम सञ्चालकले आसन ग्रहणको लागि आमन्त्रण गर्नुभएका सम्पूर्ण सरहरू, म्याडमहरू, मिसहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू सबैलाई कास्की जिल्लाले गरेको यस कार्यक्रममा सहभागी भएर आफ्ना महत्त्वपूर्ण समयहरू दिनुभयो र मलाई एउटा भन्न मन लागेको कुरो र भन्न अत्यन्तै गर्व लागेको कुरा के रह्यो भने हाम्रो राष्ट्रिय समिति अध्यक्षज्यूले के भन्नुभएको थियो भने चन्द्रमामा नील आर्मस्ट्रङले पहिलो पटक पाइला टेक्दाखेरि यो एउटा मानिसको लागि एउटा पाइला हो, तर मानव इतिहासको लागि, मानवको लागि ठुलो उपलब्धि भन्नुभएको थियो। त्यसै गरी राइट दाजुभाइहरूले हिजो बिल्बर राइट र ओल्भिज राइटले जहाजको परिकल्पना गरेर जहाज उडाउँछौँ भन्दाखेरि पनि उहाँहरूले सुरुको जहाज उडाउने 400 मिटर माथिसम्म उडाउन सफल हुनुभएको थियो र अहिले चन्द्रमासम्म रकेटहरू पुग्ने, मङ्गल ग्रहसम्म पुगेर अन्वेषण गर्ने कुराहरू भए। एनएनटीए कास्कीले पनि एउटा महत्त्वपूर्ण कार्यको थालनी गरेको छ। सुरुवाती अवस्थामा हामी केही कमजोरीहरू हुन सक्छन्, केही यसलाई पूर्ण रूपमा अगाडि बढाउन नसकिएको हुन सक्छ। जेसुकै र जस्तोसुकै अवस्था आइपरेको भए तापनि हामीले सुरुवात गरेका छौँ र एनएनटीए कास्कीले सुरुवात गरेको अघिल्ला कार्यक्रमहरूदेखि लिएर अहिलेसम्मको कार्यक्रममा सम्पूर्ण विद्यार्थीहरूको लगायत अभिभावकज्यूहरूको चासो, विद्यार्थीहरूको सक्रियता र हाम्रा जो यस कार्यक्रममा सहजीकरण गर्नको निमित्त शिक्षक मित्रहरू उपस्थित भएर गर्नुभएको छ, यी सबै धन्यवादको पात्र हुनुहुन्छ। एनएनटीए कास्की हार्दिकतापूर्वक अन्तर्हृदयदेखिबाट सम्पूर्ण उपस्थितहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छ भन्दै मेरो यो धन्यवाद मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद आदरणीय उपाध्यक्षज्यूलाई। मैले सूचना भनिसकेको छु। भोलि श्रीकृष्ण जन्माष्टमीको बिदा। पर्सिबाट हामी 9856008015, मैले नम्बर फेरि दोहोऱ्याएँ, 9856008015
08015 यो नम्बरमा एनएनटीए कास्कीको आफ्नै जुम आइडीमा कक्षा सञ्चालन हुनेछ। पर्सि मङ्गलबारको म्याथमेटिक्सको कक्षा विद्यार्थी भाइ बहिनीहरूलाई त्यसमा जोडिनको लागि अनुरोध गर्दै पासकोड 1 2 3 4 5 चेन्ज गरेका छैनौँ, त्यसको लागि अनुरोध गर्दै अन्त्यमा कार्यक्रमको अध्यक्षता गरिरहनु भएका एनएनटीए कास्कीका अध्यक्ष आदरणीय रोमहर्षण पौडेल सरलाई आफ्नो केही भनाइसहित आजको यो उद्घाटन कार्यक्रमलाई औपचारिक रूपमा समापन गर्नको लागि म विशेष अनुरोध गर्दै तपाईहरूबाट बिदा चाहन्छु। कार्यक्रम सञ्चालनको दौरानमा कुनै प्राविधिक त्रुटि भएको भए अथवा कुनै बोल्दाखेरि त्यस्तो कुनै शब्दमा कतै बिग्रेको भए पनि अब यो नियतवश गरेको होइन, प्राविधिक रूपमा त्रुटि भएको हो भनेर क्षमा गरिदिनु हुनेछ। र कतै कार्यक्रम सञ्चालनको क्रममा केही कमी कमजोरी भएको भए मलाई पर्सनल्ली साथीहरूले सुझाव दिन सक्नेछ र आगामी दिनमा त्यसलाई सुधार गर्ने भरपूर प्रयत्न गर्दैछु भन्दै म पनि तपाईहरूको बीचबाट ओझेल पर्न चाहन्छु। नमस्कार, धन्यवाद। धन्यवाद सचिवज्यू। नेपाल राष्ट्रिय शिक्षक संगठन कास्कीद्वारा आयोजित यस एनएनटीए लर्निङ सेन्टर उद्घाटन समारोहका आदरणीय प्रमुख अतिथिज्यू, नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समिति आदरणीय अध्यक्षज्यू, त्यस्तै नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिका आदरणीय अध्यक्ष कोमला तुलाधरज्यू, त्यस्तै यस कार्यक्रममा उपस्थित हुनुभएका राष्ट्रिय समितिका पदाधिकारीज्यूहरू, गण्डकी प्रदेशका आदरणीय अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू लगायत सम्पूर्ण प्रदेश, केन्द्र र स्थानीय तहका आदरणीय नेताहरूमा म हार्दिक अभिवादन सहित आज यो लामो समय हामी 6 बजेबाट अहिले 8 बजेर 25 मिनट गइरहेको छ अहिले हाम्रो घडीमा, यो लामो समयसम्म यो कार्यक्रमको उद्घाटनलाई एउटा प्रतीक्षारत अवस्थामा रहेर आफ्नो लामो समय यहाँ व्यतीत गर्नुभयो, महत्त्वपूर्ण भनाइहरू, महत्त्वपूर्ण सुझावहरू राख्नुभयो, विविध मुक्त कण्ठले हाम्रो कास्कीको प्रशंसा गर्नुभयो। यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। म यो प्रशंसा मात्र होइन, मैले केही काम गरेपछि, नेतृत्वमा रहिसकेपछि के रिजल्ट दिनुपर्छ, युवा मान्छे कार्यक्रममा लागिसकेपछि यसको रिजल्ट हामीले नदिए कसले दिने, हामीले नगरे कसले गर्ने। त्यसैले हामी सबै लागौँ, विद्यार्थीका हक हितका लागि जोडौँ, विद्यार्थीका लागि हामी जोडियौँ, शिक्षाका लागि जोडियौँ, त्यसपछि पेशागत मर्यादा र पेशागत अधिकारका लागि हामी लडौँ भन्दै हामी एक आपसमा मिलेर हामी जोड्नुको कुनै विकल्प छैन भन्दै हामीले विभिन्न अभियानहरू, अहिले पेन्डेमिक सिचुएसनमा सबै सुतेका छन्, सबै निदाएका छन्, कहाँ कसरी गर्ने भनेको परिस्थितिमा पनि हामी अहिलेसम्म पनि कुनै अवस्थामा पनि नेपाल राष्ट्रिय सङ्गठन कास्की साङ्गठनिक गतिविधिमा पनि कहिले कमजोर भएको छैन। अहिले पनि हामीले हाम्रा गतिविधिहरू अगाडि बढाइरहेका छौँ, साङ्गठनिक रूपमा कुनै कमजोर स्थिति छैन। त्यस्तै पेशागत रूपमा होस् या अन्य गतिविधिमा म आदरणीय केशवराज घिमिरे वरिष्ठ उपाध्यक्षको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु, उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीलाई यो अवस्थामा ल्याउनको लागि उहाँले यति धेरै उहाँले निःशुल्क रूपमा जुम आइडी प्रदान गर्ने मात्र नभइकन निःशुल्क रूपमा हामीलाई के ज्ञान गुणका कुराहरू, आइसिटी सम्बन्धी हामीलाई इम्पावर गर्ने कुराहरू उहाँले सदैव हामीलाई इम्पावर गर्नुभयो। त्यसको लागि पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै म विशेष गरी यो लर्निङ सेन्टरको संयोजकको रूपमा अत्यन्त महत्त्वपूर्ण जिम्मेवारी लिएर, उहाँको बुवा अहिले एकदम बिरामी हुनुहुन्छ, बुवाको केयर गर्नुपर्ने अवस्थामा रहँदै पनि यो लर्निङ सेन्टरको संयोजनको भूमिकामा रहेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने आदरणीय दामोदर तिमिल सिन्हा सरप्रति म हार्दिक आभार व्यक्त गर्छु। त्यस्तै महेन्द्र प्रसाद पौडेल, उहाँ प्रविधिको रूपमा रहेर उहाँले यो लर्निङ सेन्टरलाई यो अवस्थामा ल्याइ पुर्याउनु भएको छ, म उहाँ पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण शिक्षक, कोभिडबाट अत्यन्त ग्रसित भएर लामो समयसम्म पनि अत्यन्त जुझ्नुभएका हाम्रा आदरणीय सचिवज्यू, उहाँले धेरै कोभिडलाई परास्त गर्न धेरै सङ्घर्ष गर्नु पर्यो र कोभिड भएको अवस्थामा पनि उहाँले यो लर्निङ सेन्टरमा जुधेर काम गर्नुभयो। त्यसका लागि पनि म उहाँप्रति अत्यन्त हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण एनएनटीए कास्की जिल्ला समितिका सम्पूर्ण पदाधिकारी लगायत सदस्यज्यूहरू, त्यस्तै राष्ट्रिय समितिका आदरणीय अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, गण्डकी प्रदेशका आदरणीय अध्यक्ष लगायत सम्पूर्ण महानुभावहरू, नेपाल शिक्षक महासङ्घका आदरणीय अध्यक्ष लगायत सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्दै कास्की जिल्ला समितिले थप अरू केही रोचक र गुणस्तरीय कार्यक्रमहरू आगामी दिनमा पनि पस्कनेछ भन्दै यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रम यही अन्त्य भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।
सानो एउटा सूचना गरौँ जस्तो लाग्यो। अघि तीर्थ सरले चाहिँ नि आइडी त दिनुभयो। विद्यार्थीहरू अहिले यहाँ थोरै विद्यार्थी हुनुहुन्छ होइन, धेरै विद्यार्थीहरू जोडिनुहुन्न। त्यसैले भोलि बिदा भयो भने पनि पर्सिको क्लास चाहिँ यही आइडीबाट चाहिँ इन्टरचेन्ज गरेर 5 मिनटमा उतातिर सार्नु पर्ने अवस्था देख्छु मैले होइन। त्यसैले सुरुवातको क्लास चाहिँ यसमै हुनुपर्छ होला जस्तो लाग्छ मलाई। र अनि त्यसपछि त्यो आइडी दिएर उतापट्टिको आइडीमा खोल्नु पर्ला। दामोदर सर तीर्थ सरले सूचना गर्नुभयो, 2वटै आइडी हामी त्यो दिन सञ्चालन गरौँ एकैचोटि, अनि कताकोलाई कता सिफ्ट गर्ने भन्ने कुरा त्यहीँबाट गरौँला। हुन्छ होइन, 2वटै आइडीलाई हामी ओपनै गरौँ अब त्यो दिनको लागि। हुन्छ हुन्छ त्यस्तो गर्नु पर्ला जस्तो लाग्छ। ल हुन्छ, अब सबै साथीहरूलाई अब हाम्रो बेलुकाको 8:30 बजेको क्लास त अब 1 मिनट पछि सुरु भइहाल्छ। सबै साथीहरूलाई शुभरात्रि। ए सर म त खाना खाएर रेडी मोडमा आएको हो, त्यसैले हामी खाने छौँ कि सर? हुन्छ हुन्छ सरहरू सबैलाई एकदम बिदा हुन्छ। तर